आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख रोजिना गिरिज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आधारभूत स्वास्थ्य केन्द्र व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थलमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महिला स्वास्थ्य स्वयंसेविकाहरू 3 जना हुनुहुन्छ, उहाँहरू पनि यथास्थलमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यस रनपा 15 का कम्प्युटर अपरेटर भाइ सन्तोष थापाज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो रनपा 15 का कार्यालय सहायक हिरा ढकालज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी पञ्चकन्या स्वास्थ्य चौकीका प्रमुख उहाँहरूलाई पनि आसन गर्नका लागि अतिथिको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई ढिलो नगरिकन छिटोभन्दा छिटो यसलाई सकाउने कुरोतिर म अग्रसर हुन चाहिरहेको छु। यहाँ मन्त्रीजीको पनि सायद टाइम पनि कम होला, त्यसै कारणले गर्दा अब म यसलाई छोटो गरी यो कार्यक्रमलाई सकाउनतिर लागिरहेको छु। अनुमति चाहन्छु। यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू जुन आफ्नो स्थानबाट आउनुभएको छ उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म हाम्रा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतलाई फुलमाला र खादाले स्वागत गरिदिनु हुन हाम्रा यस रनपा 15 का वडा सदस्य हाम्रो रुकमाया परियारज्यू र यस आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख श्री रोजिना गिरिज्यूलाई खादा र मालाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर हजुर बेला सुरु भयो, आउनु न। तपाईँलाई यहाँ गइसके ल, सुरु भयो, आइहाल्नु ल। अनि यो पाठ गरिदिँदा दिन पऱ्यो होइन। अनि त्यसपछि तपाईँ पाठ गरिदिनु भयो, अलिक म आएन, अलिक 20% दिँदै आएन, भएन। अब मेरो पनि आउनु भएन, खानु पर्दैन। तपाईँ आयो भने बोल्छ, नआयो भने होइन र हुँदैन। कृपया सम्पूर्ण उपस्थित महानुभावहरूले तालीको गडगडाटबाट सम्मान गरिदिनु, स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। सर फोन धारण गरिदिनु अब स्वाद मन्तव्य पछि गर्ने हो कि म पछि गऱ्यो भने स्वाद मन्तव्य पछि हुन्छ जति होइन त्यही त। सबैलाई खाना छ 6:30 लेखेको छ त।
फेरि म आसन गर्नको लागि अगाडि बढाउन गइरहेको छु। यस रनपा 15 को आधारभूत स्वास्थ्य केन्द्र जहाँ हामी आज यस म डोलरदाका लिएर आउँछु है। स्वास्थ्य केन्द्र भवनको हामी समुद्घाटन गर्न गइरहेका छौँ। यस जग्गा हामीलाई जग्गादातालाई पहल गरेर अहोरात्र खटेर जग्गा दिलाउन सहयोग गर्नुहुने हामीले एउटा समिति पनि पहल समिति जग्गा खोज्ने पहल समिति गठन गरेका थियौँ। त्यो पहल समितिमा जो रहनु भएको छ कृपया यहाँहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यस फुलमाला र खादाले स्वागत गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजका हाम्रा यस कार्यक्रमका अतिथि प्रमुख अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित हुने मञ्चमा रहनुहुने सम्पूर्णलाई स्वागत मन्तव्य सहितको शुभकामना मन्तव्य राखिदिनु हुन यसै वडाका वडा सदस्य रुखमाया परिवारज्यूलाई स्वागत मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु। रुखमाया परिवारज्यू। धन्यवाद। कार्यक्रम यसै वडाका सचिव रूपबहादुर पण्डित क्षेत्रज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, यसै वडाका रनपा 15 का वडा अध्यक्ष होमनाथ लाम्छानेज्यू, प्रमुख अतिथि कृष्ण खनाल ज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिका मेयर उपमेयरज्यू, तीनटै वडाका वडा अध्यक्षज्यूहरू र स्वास्थ्य स्वयंसेविका ज्यूहरू र सम्पूर्ण टोलबाट पाल्नुभएका अभिभावकज्यूहरू र सङ्घ संस्थाबाट पाल्नुभएका तीनटै स्कुलबाट आउनुभएका प्रहरू ज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट र वडाको तर्फबाट यहाँ आउनु सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। यसै स्वास्थ्य सेवा केन्द्र उद्घाटनमा आउनुभएको सम्पूर्ण अनुभवहरूलाई स्वागतम भन्दै यहाँबाट 2 शब्द राख्दै बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद रुखमाया परियारज्यू। उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर र स्वागत मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। अब म कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेको छु। हामीले समाज रूपान्तरणको लागि बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति 1 मिनट उठेर मौन धारण गर्ने कार्यक्रम राखेका छौँ। कृपया यहाँहरूलाई सम्पूर्णलाई उठेर 1 मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। मोबाइलमा अब म पुनः कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अब म शुभकामना मन्तव्य दिएर जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुन रत्ननगर स्वास्थ्य शाखा प्रमुख श्री माधव प्रसाद पौडेलज्यूलाई शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन समुद्घाटन कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं यसै वडाका वडा अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं प्रदेश
मन्त्रालयका आदरणीय कानुन मन्त्रीज्यू, त्यस्तै मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, वडाका सदस्यज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय विद्यालयका विभिन्न टोल सुधार समितिका संयोजकज्यूहरू, आमा समूहका अध्यक्ष एवं सदस्यज्यूहरू, महिला स्वास्थ्य स्वयंसेवीका दिदीबहिनीहरू, पत्रकार बन्धुहरू र हामी एकदमै खुसीको क्षणमा छौँ। किन भन्दा हामीले आफ्नो घर टोल नजिकै स्वास्थ्य सेवा प्राप्त गर्न हामी सफल भएका छौँ र यो नेपाल सरकारको सङ्घीय सरकारबाट हस्तान्तरण कार्यक्रम अन्तर्गत हाम्रो आर्थिक वर्ष 76-77 सालमा जुन हस्तान्तरण भएको कार्यक्रम थियो र हामीले 1 वर्ष ढिला गरेर अझ सुरुको अवस्थामा रत्न नगरपालिका एकदमै सुगम नगरपालिका पनि हो र यसको ओडाहरूलाई हेर्दाखेरि एकदमै अन्य नगरपालिकाको हकमा र हाम्रो रत्नगरको हकमा हेर्दाखेरि धेरै नै सुविधा सम्पन्न ओडाहरू रहेको छ। यहाँबाट अस्पताल जानको लागि धेरै समय लाग्ने अवस्था पनि छैन, 10-15 मिनटमा हामीले अस्पताल पुग्न सक्छौँ भन्ने एउटा अभिप्राय पनि सुरुमा थियो। सबै ओडामा किन आवश्यक पर्छ र स्वास्थ्य सेवा भन्ने कुरा पनि उठेको थियो र म स्वास्थ्य सेवा प्रमुखको हैसियतले अब सङ्घीय सरकारबाट बजेट आइसके पछाडि त्यसलाई फिर्ता गर्नु हुँदैन भनेर हामीले नेक्स्ट इयर दोस्रो वर्ष चाहिँ कार्यक्रम सुरु गऱ्यौँ र यसको केही बजेट चाहिँ अझ आउनु बाँकी नै छ र हामीले माग पनि गरेका छौँ र यदि माथिबाट आएन भने आदरणीय मन्त्रीज्यू पनि यही हुनुहुन्छ होइन, मन्त्रीज्यू मार्फत पनि म बाँकी रहेको रकम माग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि आएन भने नगरपालिकाले नै बिहोर्नुपर्ने अवस्था पनि आउनसक्छ। 10-15 लाख चाहिँ आउनु बाँकी नै छ होला सायद मेरो विचारमा र हामी अहिले कोभिडको महामारीबाट अलिकति मत्तर भएको अवस्थामा छौँ र हामीले विभिन्न समयमा क्वारेन्टाइन आइसोलेसनदेखि लिएर विभिन्न जुन कोभिडको महामारी थियो 2 वर्ष अगाडि जस्तो अवस्था थियो र अहिले हामीले खोप अभियानलाई एकदमै प्रायोरिटी दिएर सबै वडामा हामीले यो खोप केन्द्र राख्नको लागि पनि हामीलाई वडामा यो जुन आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएको छ यो स्वास्थ्य केन्द्रले पनि हामीलाई खोप केन्द्र राखेर एउटा जनतालाई सहुलियतपूर्ण तरिकाले हामीले खोप लगाउनको लागि एउटा एकदमै सहयोगी सिद्ध भएको पनि छ र अहिले एकदमै आवश्यक छ भन्ने कुरा चाहिँ हामीले मनन पनि गरेका छौँ र सायद हामीले चाहिँ अन्य वडाहरूमा चाहिँ अब यो भवन सम्पन्न भइसकेको अवस्था छैन, तैपनि हामीले समुद्घाटन कार्यक्रम चाहिँ अन्य वडाहरूमा गरिसकेको अवस्था छ। हामीले 7वटा वडामा चाहिँ अहिले यो वर्ष थप भएका हो र अब यो वडा नम्बर 15 चाहिँ पहिलो पनि भएको छ। किन भन्दा भवन तयार गरेर यो उद्घाटन कार्यक्रम जुन गर्नुभएको छ त्यसको लागि म यस स्वास्थ्य केन्द्र व्यवस्थापन समिति, वडा अध्यक्ष लगायत सम्पूर्ण जो यहाँ क्रियाशील हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा अब यो स्वास्थ्य संस्थाले आगामी दिनमा यो जनताको निःशुल्क स्वास्थ्य सेवालाई कसरी अगाडि बढाउने र यहाँ सेवा सुविधाहरू पनि थप गर्दै जानुपर्ने एउटा चुनौती पनि छ र हामीले कर्मचारी व्यवस्थापन पनि हामीले चाहिँ करारमा नियुक्ति लिएर हामीले व्यवस्थापन गरेका छौँ र केही स्वास्थ्य चौकीबाट स्थायी कर्मचारीलाई हामीले तानेर पनि यहाँ चाहिँ चलाइरहेको अवस्था छ र आगामी दिनमा चाहिँ अब दरबन्दी सहित कर्मचारीको लागि पनि हामीले माग गर्नुपर्ने अवस्था छ र सङ्घीय सरकारबाट यो सायद प्रदेश सरकार सङ्घीय सरकारबाट दरबन्दी कायम भएर स्वास्थ्य संस्थालाई चाहिँ अब सुदृढीकरण गर्नतर्फ चाहिँ हामी लाग्नुपर्ने छ र यसको लागि चाहिँ अब आदरणीय हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ र माथिल्लो निकायबाट चाहिँ यसलाई पहल गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै र आगामी दिनमा सफल स्वास्थ्य सेवा अझ यसले सुदृढीकरण गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो 2 शब्द यहाँ अन्त गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद माधव सर, उहाँले स्वास्थ्यका विषयमा यो स्वास्थ्य केन्द्र कुन बजेट मार्फत बनेको हो, यसले सेवा प्रवाहमा कतिको चाहिँ सहज र सजिलो गर्छ र 15 नम्बर वडावासीहरूको केन्द्रबिन्दुमा रहेको यो स्वास्थ्य सेवा केन्द्रले अहोरात्र खटेर खटिनु हुने सम्पूर्ण महानुभावहरूलाई शुभकामना सहितका भनाइ राखेर बिदा भइसक्नु भएको छ। अब मैले यो हाम्रो आधारभूत स्वास्थ्य केन्द्रको समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस आधारभूत स्वास्थ्य केन्द्रको समुद्घाटन कार्यक्रम हाम्रो यो शिलालेखमा चाहिँ समुद्घाटन लेखिएको छ। त्यो
त्यो शिलालेखको चाहिँ पर्दा खोलेर आजको यस आधारभूत स्वास्थ्य सेवा केन्द्रको रनपा 15 को समुद्घाटन गरिदिनु हुन आजका यस रनपा 15 आरादुर स्वास्थ्य केन्द्र समुद्घाटन समारोहमा उपस्थित हुनुहुने कानुन मन्त्री सम्माननीय कानुन मन्त्री श्री कृष्ण प्रसाद खनालज्यूलाई जुन ब्यानर छ रातो कपडाले छोपिएको शिलालेख समुद्घाटनको शिलालेख छ त्यसलाई खोलेर समुद्घाटन सम्पन्न गरिदिनु हुन अनुरोध गर्दै र यहाँ सम्पूर्ण उपस्थित हुनुहुने विशिष्ट अतिथि र अध्यक्षज्यूलाई सभाध्यक्षज्यूलाई समेत यो कार्यक्रममा सहयोग के अरे यता उता तान्नु पर्यो है यो फुटबल उता तान्यो भने यस उता अहिले क्यामेरा त्यो डबल टेपले गरेर यता तान्ने कि यसरी यता बाहिर तान्ने बल पर्नु पर्यो आमालाई ल्याउँदा यहाँ वही हो आमा वही हो ए ल कति सन्तोकै नभएको क्या तिनीहरू देखाउनु पनि पाएन केही पनि उहाँ यो के भने फुटबल जग्गा दिएर हामीले बताएको छ भनेर सम्झाएर आएछ होइन बोलाउनु सबै बोलाएको त्यो केही पनि पोखराको कार्यक्रमले गर्दा न आमा ल तपाईँले जानिएको जग्गा मन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ स्वर्गीय पति रमाले गुरुङको स्मृतिमा रत्नगर नगरपालिका वडा नम्बर 15 निवासी श्रीमती पूर्णकुमारी गुरुङद्वारा प्रदान गरिएको जग्गामा आधारभूत स्वास्थ्य सेवा केन्द्रको नवनिर्मित भवन आन्तरिक मामिला तथा कानुन मन्त्री बागमती प्रदेश हेटौडा श्री कृष्ण प्रसाद शर्मा खनालज्यूको कर कमलबाट समुद्घाटन सुसम्पन्न भयो। इति सम्मत 2078 11/8 गते रोज 1 शुभम 2078। ल फेरि ताली स्वास्थ्य जस्तै एक दुईजनाको चाहिँ जानु न उता ध्रुव एउटा फोटो हान्दै सबैले सिस्टर मास्टर ओजरा सिस्टर साङ्गो छ ल यता हेरौँ एकजनाको त्यहाँ जाँच पनि गर्नु पर्यो ए उपमेयर सर नै आउनु
ढिलै हुने आउनुभयो आउनुभयो राम्रो गुड छ त ओके छ त ओके छ त ढिलो गरी आउनुभयो यहाँ त के चाहिन्छ यहाँ त के चाहिन्छ ल के हुँदैछ यहाँ आखिर के हुँदैछ त यहाँ ल ल ल ल त एक्सप्लेन गरौँ त एउटाले मेरो साहब आउनुभयो यसो यसो पठाइदिन्छु न ल आज सर यसो यसो उता मेरो साहब सानो फिर्ता पऱ्यो सबैसँग बराबर होइन राम्रो छ खै त्यो थाहा छैन मलाई बोल्न परेपछि किन कम बोल्ने होइन निर्मलाबाट बोल्नु परेपछि किन कम बोल्ने कमसोर किन हुने ओके छ त ल आइरहेछ ए तपाईँ त यस्तरी हो भनेर फोन आइरहेछ भिडियो भएर ल मेरो साहब बसौँ भावी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु म फेरि आसन गर्नको लागि आसन गर्न क्रमलाई अगाडि जोड्न चाहन्छु भर्खर मात्र पाल्नु हुने रत्न आउन दिनु न त्यही भन्दै फेरि मैले कार्यवाह गर्दा पनि तिमीहरूलाई कति सुन्नु न तिमीलाई कति हतार भएको भने फेरि बेलुका फल बनाउँछु अघि नै मैले फेरि आसन गर्नलाई अगाडि जोड्ने छु भन्ने प्रतिबद्धता पनि जाहेर गरेको थिएँ त्यसै अनुरूप भर्खरै मात्र पाल्नुहुने रत्ननगर नगरपालिका कार्यालयका नगर उपप्रमुख आजका कार्यवाहक नगर प्रमुख श्री विमला देवी दवाडीज्यूलाई आजको यस कार्यक्रमको विशिष्टको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्छु त्यसै गरी अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो यस रणबा 15 का नेकपा समाजवादी वडा कमिटीका अध्यक्ष श्री मदन गुरुङज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु मदन भुजेलज्यू सरी फेरि पनि आसन गर्नलाई अगाडि बढाउन गइरहेको छु अघि नै मैले भनिसकेको थिएँ हाम्रो यस आधारभूत स्वास्थ्य केन्द्रलाई 2 कट्ठा दान गर्नुहुने हाम्रो आदरणीय आमा पूर्णकुमारी गुरुङज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु पूर्णकुमारी गुरुङज्यू धन्यवाद कार्यक्रम सञ्चालक यस रत्नगर नगरपालिका वार्ड नम्बर 15 का सचिव रूपबहादुर पण्डितज्यू यस कार्यक्रमका सभा अध्यक्ष रत्नगर 15 का अध्यक्ष होमनाथ लामिछानेज्यू प्रमुख अतिथि बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद शर्मा खनालज्यू विशिष्ट अतिथि रत्नगर नगरपालिका का उपप्रमुख विमला दवाडीज्यू विशिष्ट अतिथि स्वास्थ्य शाखाका माधव पौडेल सर विभिन्न नेपाली कांग्रेसका रत्नगर 15 का अध्यक्ष सभापति शिव तिवारीज्यू नेकपा एमालेका अध्यक्ष आशिष तामाङज्यू नेकपा माओवादी केन्द्रका अध्यक्ष देवी प्रसाद बस्ताकोटीज्यू र सम्पूर्ण टोल सुधारका अध्यक्षज्यू र यस आधारभूत संस्थाका इन्चार्जज्यू कर्मचारीज्यू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्षलाई 2 शब्द बोल्न दिनुभएकोमा यस कार्यक्रमका सञ्चालकलाई धन्यवाद दिन चाहन्छु म नेकपा एकीकृत समाजवादी अध्यक्ष सहित यो आधारभूत स्वास्थ्यसँग जोडिएर मलाई कार्यवाहक अध्यक्ष दिएर म काम गरिरहेको छु
यसमा म तपाईँहरूलाई यस मौका दिनुभयो। अहिलेसम्म हामीले भाद्र 1 गतेबाट यो आधारभूत सञ्चालन गरेका थियौँ। त्यसमा कोभिडको सुई हामीले पुरुष 1951 जना र महिला 2579 जना जम्मा कोभिड सुई हामीले 4550 जनालाई दिएका छौँ र विद्यार्थीहरू छात्र 178 र छात्र 191 369 जनालाई हामीले मोडाना सुई खोप प्रदान गरिएको छ र हामीले यो वडा कार्यालय यो स्वास्थ्य केन्द्र सञ्चालन गरेदेखि कार्तिक 10 गते 11 गते वडा मार्फत हामीले पाठेघरको क्यान्सर र सरुवा रोग सर्ने नसर्ने रोग र कोभिडको जनचेतना कार्यक्रम पनि सञ्चालन गरेका थियौँ र कार्तिक 13 गते लायन्स क्लब रत्नगर र आँखा हस्पिटल आधारभूत स्वास्थ्य सेवा केन्द्रद्वारा 1 दिने आँखा शिविर पनि सञ्चालन गरेका थियौँ। कुष्ठरोगको बिरामीहरूलाई औषधि वितरण पनि कार्यक्रम गरेका थियौँ र 20 दिने कार्यक्रम यो खाने कसरी पिउने कार्यक्रम पनि सञ्चालन गरेका छौँ र अब पनि यसरी हामीलाई सहयोग र सहयोगको अपेक्षा गर्दै आगामी दिनहरूमा स्वास्थ्य सेवाबाट योभन्दा राम्रो सेवा दिने गर्दै म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्षको हैसियतले सहित सहयोग गर्दैछु र आगामी कार्यक्रम पनि यसरी नै सबैलाई सेवाको लागि सेवा गर्दछु भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। धन्यवाद। नेकपा समाजवादी केन्द्रका वडा अध्यक्ष, यस स्वास्थ्य केन्द्रका उपाध्यक्ष, उहाँले स्वास्थ्य केन्द्रबाट गरिएका सेवा प्रवाहको विषयमा सम्पूर्ण कुरो जानकारी दिएर गइसक्नु भएको छ। अब म फेरि पुनः मन्तव्यकै क्रमलाई अगाडि जोड्न गइरहेको छु। मन्तव्यकै क्रम शुभकामना मन्तव्यकै क्रममा नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष श्री देवी प्रसाद बस्ताकोटीज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद उद्धव सरज्यू। आज यस कार्यक्रमका सभा अध्यक्ष सेवडाका वडा अध्यक्ष होमनाथ लामिछानेज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका बागमती प्रदेशका कानुन मन्त्री माननीय कृष्ण खनालज्यू, त्यस्तै यसै रत्नगर नगरपालिकाका उपमेयर भिमला दबाडीज्यू, विभिन्न विद्यालयबाट यहाँ पाल्नुभएका अतिथि प्रहज्यूहरू, विभिन्न राजनीतिक दलबाट यहाँ उपस्थित मेरा सहकर्मी राजनीतिक मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाका प्रतिनिधिहरू, विभिन्न 19वटा टोलबाट उपस्थित हुनुभएका अध्यक्षहरू अथवा प्रतिनिधिज्यूहरू, विभिन्न महिला सङ्गठन महिला सङ्गठनहरूबाट उपस्थित हुनुभएका महिला दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्था रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा रनपा 15 को एउटा मुटुमा उपस्थित भइरहँदा यो एउटा रत्नगर 15 को एउटा मुटु भन्दा पनि फरक पर्दैन, यो एउटा रत्नगरको सेन्टर पनि मध्यम बिन्दु पनि हो र यहाँ एउटा स्वास्थ्य चौकी रत्नगर 15 ले पाएको छ, जुन रत्नगर 15 को यो एउटा गहनाको रूपमा हामीले देखिरहेका छौँ र यसको भविष्य पनि उज्जवल छ भन्ने हामीलाई लागेको छ। र अघि मलाई अहिलेसम्म अलिकति चिसो मनमा पसिरहेको थियो, हाम्रो यस्तो अहिलेको यस जमानाको जग्गा भनेको हामीले सायद किन्नलाई अलि गाह्रै पर्छ र यस्तो ठाउँमा 2-3 कट्ठा जग्गा दान गरेर पनि
यहाँ जग्गादाताहरू उपस्थित कम देखेकोले ऐन मलाई अलिकति कता कता मनमा चिसो पसेको थियो। पछि आमाको उपस्थित भयो, अलिकति खुसी छु। हामीले यस्ता जग्गादाताहरू, यस्ता भूमिदाताहरू र जो चन्दादाताहरू हुनुहुन्छ उहाँहरूको मन कहीँ पनि खिन्न बनाउनु हुँदैन। उहाँहरूको बिचमा हामीले जग्गादाताहरू, जो चन्दादाताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, तब समाजको विकास हुन्छ। दाताहरूलाई अपहेलना गऱ्यौँ भने, हेला गऱ्यौँ भने यहाँ कुनै पनि विकासको हामीले सम्भावना देख्दैनौँ। त्यही भएर मैले यसमा जुन एउटा चाहिँ आमालाई उपस्थित गराउनु भयो, यस आयोजक टिमलाई ढिलै भए पनि उपस्थित गराएर यहाँ एउटा जग्गादाताको सम्मान गर्नुभयो, यसमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस संस्थालाई अझ विकासको रूपमा अगाडि बढेर एउटा सानो यता स्वास्थ्य चौकी मात्रै नभएर एउटा चाहिँ हस्पिटलको रूपमा विकास गर्नको लागि यहाँहरूले यस समिति लगायत आगामी यहाँ रहनुभएका सम्पूर्णले पहल गर्नुहुनेछ र माननीय मन्त्रीज्यूहरू आउनुभएको छ, उहाँहरूको पनि यहाँ ठुलो योगदान छ र उहाँहरूले गर्नुहुनेछ र यसलाई अलिकति विकसित रूपमा अगाडि बढाउनुहुनेछ भन्ने हामीले लिएका छौँ। र यसको लागि हामीले कहाँ कसरी सहयोग गर्नुपर्छ, हाम्रो नेपाल कम्युनिस्ट माओवादी केन्द्र रनपा 15 लगायत सम्पूर्ण टिम यसको लागि अग्रसर हुनेछ र कुनै ठाउँमा बाधा हुने छैन र यसको विकासको लागि सधैँ तत्परता रहनेछ भन्दै म यस स्वास्थ्य चौकी उद्घाटन तथा यसको प्रगतिको शुभकामना सहित यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन। धन्यवाद। माओवादी केन्द्रका वडा अध्यक्ष देवी बस्ताकोटीज्यू, उहाँले आफ्नो सारगर्भित भनाइ राखेर बिदा भइसक्नु भएको छ। अब फेरि म शुभकामना मन्तव्य अगाडि बढाउन गएको छु। शुभकामना मन्तव्यकै लागि यस वडाका नेपाली काङ्ग्रेसका वडा सभापति श्री शिवप्रसाद तिवारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक रत्नगर नगरपालिका वडा नम्बर 15 का सचिवज्यू, यस आधारभूत स्वास्थ्य केन्द्र समुद्घाटन कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका रनपा 15 का वडाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका कानुन मन्त्री माननीय कृष्ण खनालज्यू, विशिष्ट अतिथि रत्नगर नगरपालिकाका उपप्रमुख आदरणीय विमला दहडीज्यू, राजनीतिक दलका सहकर्मी साथीहरू, रत्नगर नगरपालिका स्वास्थ्य शाखा प्रमुख आदरणीय मित्र माधव पौडेलज्यू, मञ्चासीन सम्पूर्ण अतिथिगण, रत्नगर 15 भित्रका सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, यस आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख एवं कर्मचारी साथीहरू, स्वयंसेविकाज्यूहरू लगायत उपस्थित सम्पूर्ण जग्गादाता लगायत उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नेपाली काङ्ग्रेस वडा कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल, नमस्कार। सर्वप्रथम त आज आयोजित यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। बजेटदाता भन्दा पनि महान जग्गादाताहरूलाई धन्यवाद दिन चाहन्छु र थोरै चाहिँ वडामा भए गरेका कुराहरू धेरै भन्न पर्ने थियो, विषय प्रसङ्गले त्यति भनिरहन नमिल्ला। त्यही पनि यस वडामा वडाध्यक्ष लगायतको यो टिम निर्वाचित भएको 5 वर्ष पुगेको छ। 5 वर्षको पिरियडमा वडाध्यक्ष जुन दलबाट निर्वाचित हुनुभयो, त्यसपछि अर्को दल हुँदै उहाँको अहिलेसम्म 4 वटा दल भयो। तर यसरी औपचारिक रूपमा दललाई निमन्त्रणा गरेर यस्ता कार्यक्रमहरू गरेको त्यो 4 पटक पनि पुगेको छैन। त्यो कारणले आज निमन्त्रणा गरेर यति शुभकामना मन्तव्य राख्न दिनुभएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। मेरो त्यो कुरालाई नै थाहा भयो होला, रत्नगर 15 मा के हुनुपर्ने थियो, के थिएन, कति भए कति भएनन्। 5 वर्षको पिरियडमा 4 पटक आफ्नो दल परिवर्तन हुँदा 4 पटक पनि राजनीतिक दललाई यसरी ठाउँ दिएन भने कति काम भयो होला। 2 वर्षमा हुनुपर्ने काम 5 वर्षमा पनि भएको
मैले महसुस गरेको छैन। त्यो कारणले जे जति भए त्यसलाई धन्यवाद दिँदै यो स्वास्थ्य केन्द्रलाई स्थापना गर्नको लागि मुख्य जग्गा दान दिएर यसलाई खुड्किलो सुरु गराउनु हुने जग्गादातालाई पनि विशेष धन्यवाद दिँदै आगामी दिनमा यसको अग्रगतिका लागि पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट म अवरात्र खट्ने र जस्तोसुकै सहयोग गर्न पनि पछि नपर्ने प्रतिबद्धता जाहेर गर्दै माननीय मन्त्रीज्यू र नगर उपप्रमुखज्यूलाई जानकारी गराउन चाहन्छु। रत्नगर नगरपालिकाको जनसङ्ख्याको हिसाबले दोस्रो वा बढीमा तेस्रो वडा पर्ने रत्नगर नगरपालिका 15 मा स्वास्थ्यका लागि यति नै यो काफी छैन। त्यसकारणले यसलाई स्तरोन्नति गर्नको लागि अरू भवन थप गर्नको लागि र तलामा अझै थप गर्नको लागि यहाँहरूले योजना बनाइदिनुहोस् र एकीकृत चिकित्सा प्रणालीको लागि यसमा स्नेहन शोधन सहितको आयुर्वेद को पनि सेवा विस्तार गरी एकीकृत चिकित्सा प्रणाली मार्फत यो स्वास्थ्य केन्द्रलाई सञ्चालन गर्नको लागि यहाँहरूले योजना बनाइदिनुहोस्। त्यसका लागि हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मैले कहाँ के भूमिका खेल्नुपर्छ, कस्तो खालको समन्वय गर्नुपर्छ, यहाँहरू सधैँ यहाँको साथमा रहने र यो वडाको अध्यक्ष लगायत निर्वाचित जनप्रतिनिधिहरूको टिमको पनि साथमा रहने र यहाँहरूले सम्झेको अवस्थामा जस्तोसुकै सहयोग गर्नु पछि नपर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। नेपाली काङ्ग्रेस वडा नम्बर 15 का वडा सभापति शिवप्रसाद तिवारीज्यू, उहाँले जुन यस आज उद्घाटन भइरहेको चाहिँ स्वास्थ्य सेवा केन्द्रलाई आफ्नो व्यक्तिगत तर्फबाट पार्टीको तर्फबाट गर्नुपर्ने सहयोगमा कहीँ कतै कमी कमजोरी हुने छैन भन्ने प्रतिबद्धता सहितको भनाइ राखेर बिदा भइसक्नु भएको छ। अब म फेरि मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु। यस रनपा 15 का नेकपा एमालेका वडा कमिटीका अध्यक्ष श्री आशिष तमाङज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य सहितको सारगर्भित भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक रूपबाज पण्डित छेत्री सर। खास गरी तपाईँ हाम्रो प्राणसँग र ज्यानसँग जोडिएको र यो सबै जनताको प्राण र ज्यान जोगाउने केन्द्रको रूपमा स्थापित हुँदै आज जसले जुन समुद्घाटन कार्यक्रमको अवसरमा जुटिरहेको छ, यो कार्यक्रम गर्नुहुने र यो कार्यक्रम व्यवस्था गर्नुहुने यस वडाका अध्यक्ष होमनाथ लामिछानेज्यू, बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री मान्य कृष्ण शर्मा खनालज्यू, विभिन्न राजनीतिक दलका मित्रहरू, विभिन्न टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सबैमा पत्रकार मित्रहरू, सबैमा नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। सुरुमा यो भवन उद्घाटन भएर यो यहाँसम्म आइसक्दाखेरिमा यसको महत्त्व, यसको सफलता सबै चिज जोडिसकेको छ। यद्यपि भोलिका दिनमा यसले थप आम जनताकामा स्वास्थ्यको क्षेत्रमा प्रभावकारी भूमिका निर्वाह गर्ने सन्दर्भमा खालि त्यति मात्रै शुभकामना म पार्टीको तर्फबाट र व्यक्तिगत रूपमा चाहिँ व्यक्त गर्न चाहन्छु। तर यो स्वास्थ्य चौकी यहाँ बनिरहँदा माधव सर यहीँ हुनुहुन्छ, तर यसको शैलीलाई थोरै परिवर्तन गरेर जाउँ भन्ने सन्दर्भमा चाहिँ म सुझावको रूपमा केही कुरा राख्ने यहाँ बिचमा अनुमति चाहन्छु। अलि अगाडि अझ मभन्दा अग्रज तपाईँहरूले जान्नुहुन्छ, ब्याङ्कमा पैसा राख्न पनि समस्या थियो, ब्याङ्कमा पैसा झिक्न पनि समस्या थियो, ब्याङ्कमा खाता खोल्न पनि समस्या थियो। तर अहिले ब्याङ्क तपाईँ हाम्रो घर घरसम्म आएर ब्याङ्कका सबै बारेमा हामीलाई ब्याङ्कहरूले प्रतिबद्धता व्यक्त गर्ने, सेवा सुविधाहरू बढाएर लैजाने जुन सिस्टम ब्याङ्किङ क्षेत्रमा विकास भइरहेको छ, स्वास्थ्य क्षेत्रमा पनि त्यसरी नै अघि बढ्नमा विशेष त स्वास्थ्य कर्मी मित्रहरूमा विशेष अनुरोध गर्न चाहन्छु। हामी दिनभरि 10 देखि 4 बजीसँग यहाँ कोही मान्छे आउँछ कि भनेर कुरेर बस्ने, फेरि हाम्रा जनताहरू घरमा विभिन्न रोगहरू जो लाजले हुनसक्छ, जनचेतनाका कारण कमीका कारणले हुनसक्छ वा विविध कारणले गर्दा घरमा रोग लिएर बस्ने त्यस्तो खालको चाहिँ जुन अवस्था छ, त्यसको अन्त्यको लागि यो स्वास्थ्य चौकीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यहाँका स्वास्थ्य कर्मी साथीहरूले एउटा अभियानको रूपमा त्यस्ता कार्यक्रमहरू ल्याउनुहुनेछ र चाहिँ स्वास्थ्य शाखा रत्नगरले पनि यसमा महत्त्वपूर्ण भूमिका वा योजना तय गर्नेछ। खास गरी निर्वाचित जनप्रतिनिधि साथीहरूले यस क्षेत्रमा महत्त्वपूर्णहरू तत्कालीन कदमहरू चाल्नुहुनेछ भन्ने सन्दर्भमा नेकपा एमाले विशेष त यहाँहरू बिचमा अनुरोध गर्दै
यो खालको भूमिका तपाईँबाट हामी चाहिरहेको छौँ भन्ने कुरा म विशेष अनुरोध गर्न चाहन्छु कि कोही ज्येष्ठ नागरिक घरमा बिरामी भएको कुरा त्यो घरको परिवारले कहिले भनिदिन्छ र कहिले लिएर आइदिन्छ वा डोराइदिन्छ होइन। स्वास्थ्य स्वयंसेविका साथीहरू वा स्वास्थ्य कर्मचारी साथीहरू एउटा रुटिन निर्माण गरेर विभिन्न खालको चाहिँ एउटा गोष्ठी समारोह गरेर कसरी हुनसक्छ त्यो योजनाहरू तल तल जनतासँग चाहिँ जाने र घर घरबाट बिरामी परीक्षण गर्ने सन्दर्भमा चाहिँ महत्त्वपूर्ण कुराहरू त्यसरी जोड्न सक्यौँ भने मात्र यो स्वास्थ्य चौकीको महत्त्वपूर्ण कुराकानी रहन्छ। होइन भने ठुल्ठुला हस्पिटलहरूमा अत्याधिक इमर्जेन्सीमा मात्रै परिसकेपछि त्यहाँ जाने र त्यसपछि उपचार लिएर आउने जुन हाम्रो एउटा मानसिकता तयार छ त्यसको अन्त्य गर्ने सन्दर्भमा हामी कहाँ देख्छौँ अलि मानसिक रूपमा धेरै पीडा बोकेका साथीहरू हुनुहुन्छ, मानसिक रोगी साथीहरू हुनुहुन्छ। त्यो रोग लुगाउने सन्दर्भमा चाहिँ साथीहरू क्रियाशील हुनुहुन्छ। त्यसको अन्त्यको लागि टोल विकाससँग अन्तर्क्रिया हुनसक्छ। विभिन्न टोलमा स्वास्थ्य स्वयंसेविका साथीहरू वा स्वास्थ्यकर्मी साथीहरू त्यो कार्यक्रम लन्च गरेर यो सबै विषयवस्तुमा जोड्नलाई म विशेष त यो टिमलाई आग्रह गर्न चाहन्छु। हामीले राज्यले दिएका नियमित खानपर्ने औषधिहरूको बाहेक पनि त्यस्ता क्याम्पेनिङहरू गर्नलाई म विशेष अनुरोध गर्न चाहन्छु कि साँच्चै नै स्वास्थ्य चौकी हाम्रो जग्गादाता आदरणीय डोलबहादुर गुरुङ परिवारले दिएको ठाउँमा मात्रै छैन, मेरो पऱ्यो भने मेरो घरको आँगनसम्म आइदिन्छ, मेरो बेडसम्म आइदिन्छ र मलाई हिजो मात्र परीक्षण गएको भन्ने यो 15 नम्बरका जनताले जुन दिन आवाज गर्नेछ साँच्चै नै आज हामीले उदाहरण गरेको त्यो दिनमा मात्र यसको चाहिँ महत्त्व वा यसको चाहिँ हामीले जुन खालको भावना लिएर हामीले यसको उद्घाटन गरिरहेका छौँ वा सञ्चालन गरिरहेका छौँ। राज्यको जुन खालको नीति छ, सँगै सरकारले जुन वडामा बजेट दिएको छ साँच्चै नै त्यसको चाहिँ महत्त्वपूर्ण वा त्यो पाटो चाहिँ त्यो बेला मात्रै प्रमाणित हुने भएको नाताले मेरो बुझाइमा अन्तर्गत त्यो भएको हिसाबले कुराकानी गर्दा सबै साथीहरूलाई त्यो अन्तर्गत वा त्यो ठाउँसम्म वा त्यो हदसम्म विशेष त भूमिका निर्वाह गरिदिनु हुन म पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु। अलि अगाडि यो देशको राजनीतिको सन्दर्भमा हामीले के भनौँ, तपाईँ हामी सबै विज्ञ छौँ। अलि अगाडि हाम्रो 5 नम्बर एकजना मन्त्री आउने कुराकानी चल्यो अनि हामीले अघि जुन त्योभन्दा केही दिन अगाडि तपाईँ हाम्रो स्वभावले हामी चिया चौतारामा बस्यौँ, के साथीहरू कालो झन्डा देखाउने हो भन्दै उफ्रिँदै हिँड्नुभयो। आज मैले सुने कि हाम्रो वडामा यसै क्षेत्रका मान्य सांसद आन्तरिक मामिला तथा कानुन मन्त्री आउने सुने मैले। अस्ति रुबाज सरले फोन गर्नुभयो अनि मैले यसो फेरि के साथीहरूले कालो झन्डा देखाउँछु कि भन्ने त्यो खालको चाहिँ कहीँ कतै अभिव्यक्ति दिनुहुन्छ कि भनेर यसो साथीहरूमा छामछुम गरेँ। कोही साथीहरूमा त्यो खालको भूमिका देखिएन। म एमाले भए पनि, तपाईँ समाजवादी भए पनि, तपाईँ काङ्ग्रेस भए पनि, तपाईँ माओवादी भए पनि वा कुनै पार्टीमा रहे पनि पदीय जिम्मेवारीमा रहेका साथीहरूलाई मान र सम्मान गर्ने सन्दर्भमा जबसम्म हामीले सिक्दैनौँ तबसम्म हामीले न यो वडा विकास गर्न सक्छौँ न यो नगर विकास गर्न सक्छौँ। देशको त कल्पना छोडिदिनुहोस्। यो सन्दर्भमा भएको नाताले गर्दाखेरिमा सम्मान दिने र लिने सन्दर्भमा सबै साथीहरूलाई म नाम वाचन गर्दिनँ, साथीहरूले ममा भन्नु होला, ममा भन्नु होला साथीहरूले कि मैले यो दिनमा त्यो दिन भने मैले गल्ती गरेछु भन्नु होला। मिल्छ भने यस्तै कार्यक्रम आएर बोलिदिनु होला, त्यति पनि मिल्दैन भने कम्तीमा मनमा भए पनि ममा चाहिँ भनिदिनु होला। यसले साँच्चै नै हाम्रो 15 नम्बर निर्माण गर्ने सन्दर्भमा कसै ढुङ्गा साबित हुनेछ भन्ने कुरा यहाँ बिचमा विशेष अनुरोध गर्न चाहन्छु। स्वास्थ्य चौकी उद्घाटनमा आन्तरिक कानुनमा मन्त्री आउनुभएको छ, यो क्षेत्रको सांसद पनि हुनुहुन्छ। मान्य मन्त्रीज्यूलाई विशेष अनुरोध छ, रत्नगरमा केही दिनभित्र, मलाई थाहा छैन हो कि होइन, मन्त्रीज्यूले भन्नु होला, साथीहरूले भन्नु होला 35 देखि 45 वटा योजनाहरूमा रत्नगरमा बजेट विनियोजन हुँदैछ। मैले सुन्दैछु, तर 10 देखि 20 लाख रुपियाँसम्मको दरले रकम विनियोजन हुने त्यो पनि सुन्दैछु। मलाई थाहा छैन राजनीतिमा यसले कहाँ असर गर्छ वा भोलि भोटर ब्याङ्किङको सन्दर्भमा कसले स्थानीय निर्वाचन जित्छ वा सङ्घीय निर्वाचन जित्छ वा प्रदेश निर्वाचन जित्छ थाहा छैन। तर मान्य मन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, यो 15 नम्बरका सबै बाटाहरूका सन्दर्भमा खोलसिमलदेखि भट्टचोक आएर हुने बाटोको सन्दर्भमा खालि बजेट कसले हालिदियो भनेको लरमाथि कार्यकर्तामा बन्द हुने ढङ्गले मान्य मन्त्रीज्यूले मन्त्रीको भूमिका निर्वाह गरेर त्यो बाटो निर्माण गर्ने सन्दर्भमा विशेष पहल गरिदिन म विशेष अनुरोध गर्न चाहन्छु। खोलसिमलको पुल हुँदै समीफेदको नयाँ बाटोमा हामीले क्रिएट गरौँ, त्यसपछि हाम्रो रामबहादुर लामा घरदेखि अलिक माथिसम्म त पिजा आउँदैछ, भुजेल दाईहरू गुरुङ दाईहरू लागिरहनु भएको छ। त्यो बाटोमा चाहिँ तत्काल पिच गर्ने सन्दर्भमा मलाई 2टा कार्यकर्ताले 3टा जनताले भोट हालिदिन्छन् भन्ने सन्दर्भमा कसैलाई 7 लाख, कसैलाई 3 लाख, कसैलाई 2 लाख होइन, एउटा रिङ रोडको सन्दर्भमा मान्य मन्त्रीज्यूले 15 नम्बरमा विशेष अनुरोध छ मेरो। हामीले भन्यौँ 5 लाख 2 लाख हाल्न बन्द गरिदिनुहोस्। कोही कार्यकर्ता रिजाउने सन्दर्भमा यो कार्यक्रमहरू बन्द गरिदिनुहोस्।
हामी सबै कृष्ण खनाल हिजो पनि हामीले राम्रो मान्छे भनेकै हौँ, आज पनि भनिरहेका छौँ र भोलि पनि भन्छौँ राजनीतिमा बहस नगरौँ। तर त्यो बाटो निर्माणका सन्दर्भमा, यहाँका विद्यालयहरूको सन्दर्भमा शोभा म्याडम अस्ति पनि चिन्तित हुनुहुन्थ्यो। भाग्यवश राष्ट्रपति के अरे हाम्रो शैक्षिक सुधार आन्दोलन कार्यक्रममा 2टा भवन पर्यो। यो सबै चिन्ताहरूलाई अन्त्य गर्ने सन्दर्भमा माननीय मन्त्रीजीले एकमुष्ट रकम सन्दर्भमा जहाँ हाल्नुहुन्छ त्यो एकमुष्ट रकम सन्दर्भमा खोल्सीमलको पुल हुँदै रामकुमार वाइबाको घर हुँदै गीता वाइबाको घर हुँदै कहाँ लेख्नु पर्ने हो, बरु आफ्नै कार्यकर्ता नाम लेख्नु पर्छ लेखौँ, केही फरक पर्दैन। तर यो बाटोघाटोको सन्दर्भमा चाहिँ माननीय मन्त्रीज्यूले विशेष पहल भूमिका निर्वाह गर्दिन र टुक्रे बजेटका सन्दर्भमा विशेष त्यो पक्षमा नलागिदिन म विशेष अनुरोध गर्न चाहन्छु। खोल्सीमलको पारिपट्टि कालीका 6 नम्बरमा गएको साल 1.5 करोड रुपियाँ बजेट भएर हेर्नुहुन्छ तपाईँले, हामीले देखेका छौँ समीफेददेखि चाहिँ हाम्रो शीतल टोलसम्म कालीकाली ड्याम लागेको छ। आजै मितिसम्म हाम्रो बुढीकालका सन्दर्भमा चाहिँ मान्य सांसदज्यू र मान्य मन्त्रीज्यूको र हामी जनप्रतिनिधि साथीहरू, तपाईँ जनप्रतिनिधि साथीहरूको, हामी राजनीतिक दलहरूको त्यो ड्याम निर्माण गर्ने सन्दर्भमा चाहिँ भूमिका के हो, त्यहाँ बजेट पर्छ कि पर्दैन? बजेट पर पनि कोही कार्यकर्ता रिजाउने सन्दर्भमा 2 लाख 5 लाख होइन, ड्याममा मन्त्रीज्यूले मिल्छ भने 1 करोड रुपियाँ पैसा हाल्ने सन्दर्भमा चाहिँ विशेष भूमिका निर्वाह गर्दिन। म पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै विभिन्न कुराहरू छन्, राष्ट्रिय राजनीतिदेखि त सबै मन्त्रीजी जान्नुहुन्छ, हामी कम जान्दछौँ, कम बुद्ध छौँ। यो सबै कुराकानी भएको नाताले गर्दा विशेष त म सबै राजनीतिक दलका साथीहरू, सबै क्षेत्रमा लाग्नुभएका साथीहरू म विशेष अनुरोध गर्न चाहन्छु, यो मान सम्मान दिने र लिने सन्दर्भमा सबै साथीहरू सचेत बनौँ। किनकि हामीले सचेत बनेनौँ भने यो समाज बन्दैन, समाज नभनेको राष्ट्र बन्दैन। यो सबै कुराकानी भएको हिसाबले अनुरोध गर्न चाहन्छु। म खानेपानीको अध्यक्ष भएको नाताले हामीले एउटा प्लानिङ गर्ने कोसिस गरिरहेका छौँ, तर विभिन्न छलफल भएकै साथीहरू सबै विज्ञ हुनुहुन्छ, तर कसले के भन्न खोजिरहेको न हामी बुझिरहेका छौँ र भन्ने साथीहरू बुझिरहनु भएको छ। हामीले खास गरी माध्यमिक तह वा त्योभन्दा पनि खास गरी सेनिटरी प्याडहरू स्कुलले राज्यले निःशुल्क वितरण गर्ने त भन्यो, त्यो स्वास्थ्यको क्षेत्र भएको नाताले गर्दा जोड्ने मैले अनुमति चाहन्छु। तर त्यसलाई डिस्पोज गर्ने कसरी हो, आज मितिसँग छलफल भएको जस्तो लाग्दैन मलाई। त्यसलाई कसरी डिस्पोज गर्ने हो? राज्यले फ्रीमा त दियो, तर त्यसको उचित व्यवस्थापन कसरी हो? नगरपालिका गाडी गुर्ने हो कि के हो? यसको बारेमा चाहिँ विशेष त म स्वास्थ्यकर्मी साथी लागेका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। हामीले के सोचिरहेका छौँ भने मिल्छ अरे, स्वास्थ्य क्षेत्रका साथीहरू बारेमा जान्नुहुन्छ होला कि शौचालयमै एक खालको डिस्पोजल त्यो चाहिँ बनाउन मिल्छ अरे इलेक्ट्रिक रूपमा। त्यो सन्दर्भमा पिठो खानेपानी तपाईँ स्वास्थ्यकर्मी साथीहरूसँग सहकार्य गरेर त्यो क्षेत्रमा काम गर्ने सन्दर्भमा चाहिँ हामी तयार छौँ। तर यस्ता कार्यक्रमहरू तपाईँले चाहिँ हामीलाई भनिदिनु पऱ्यो, सिकाइदिनु पऱ्यो। हामीले सुरुमा चाहिँ हाम्रो गाउँठाउँ सफा भएन, बिरामी कम हुन्छ र तपाईँ हामीलाई लोड कम हुन्छ, हिसाबले गर्दा सरसबै क्षेत्रमा पिठो खानेपानी वा यस्ता खानेपानी संस्थाहरूसँग स्वास्थ्यकर्मी साथीहरूले कस्तो खालको चाहिँ तपाईँहरूले चाहिँ सहयोग माग्नुहुन्छ वा चाहनुहुन्छ त्यो साथीहरू तपाईँले राखिदिनु पऱ्यो। तपाईँ खालि 10 र चाहिँ 4 को चाहिँ समय अवधि मात्रै ड्युटीको रूपमा नभइकन साँच्चै नै त्यो समस्या आउन नदिने सन्दर्भमा कसरी जान सकिन्छ भन्ने सन्दर्भमा साथीहरूले तपाईँ स्वास्थ्यकर्मी साथीहरूले छलफल गरिदिन। म खानेपानी अध्यक्ष भएको नाताले मात्र विशेष अनुरोध गर्दै म राजनीतिक रूपमा चाहिँ तपाईँ विशेष अनुरोध गरेँ। अलि साथीले भन्दा धेरै समय पनि राखेँ। यो सबै कुराकानी भएको हिसाबले गर्दाखेरिमा मान्य मन्त्रीज्यू यत्रो यो चाहिँ स्वास्थ्य चौकी आउने हजुरआमा आउन गाडी प्रयोग भयो, अर्को आमा गाडी नहुन सक्छ, अपाङ्ग आउने दाजुभाइहरूको आफन्त गतिलो नहुन सक्छ। यो बाटो चाहिँ तत्काल पिच गर्ने सन्दर्भमा मैले धेरै बाटो भने, एउटा बाटो चाहिँ यो स्वास्थ्य चौकी आउने बाटोमा चाहिँ तत्काल मन्त्रीज्यूको ध्यान गराउँदै यो स्वास्थ्य चौकीको आज मात्रै शुभकामना, आज मात्रै सफलता। यो स्वास्थ्य चौकी जहिलेसम्म जनताले मेरो स्वास्थ्य चौकी मेरो घरसम्म आउँदो रहेछ भन्ने दिनुहुन्छ, तपाईँ हामी सादा रूपमा घोषणा गर्ने सन्दर्भमा तपाईँ सबै हामी सबैलाई बधाई र शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार, अभिवादन। धन्यवाद आशिक सर, उहाँले आफ्नो सारगर्भित भनाइ सान्दर्भिक भनाइ राखेर बिदा भइसक्नु भएको छ। अब फेरि म शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। शुभकामना मन्तव्य कार्यक्रममा यस वडाका वडा सदस्य श्री रामकृष्ण खड्काज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक राणापा 15 का सचिव सर, आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन उद्घाटन समारोहका सहाध्यक्षज्यू, हाम्रा राणापा 15 का वडा अध्यक्षज्यू,
प्रमुख अतिथि बागमती प्रदेशका कानुन मन्त्री माननीय कृष्ण प्रसाद खनालज्यू, विशिष्ट अतिथि आजका कार्यभार मेयर विमला दवाडीज्यू, नगर स्वास्थ्य विभागका प्रमुख माधव सर, दलका साथीहरू, 19 टोलका वडा अध्यक्षज्यूहरू, टोल अध्यक्षज्यूहरू, हाम्रा यसै आधारभूत स्वास्थ्य शाखाका स्वास्थ्य कर्मीहरू, पत्रकार मित्रहरू, स्वयंसेविका म्याडमहरू लगायत सम्पूर्णमा मेरो नमस्कार व्यक्त गर्न चाहन्छु। खास गरी म के भन्न गइरहेको छु भने आज हामी धेरै खुसी छौँ। हामीले आज नबोलेको कुरो कहिले बोल्ने हो र? हामी हिजो वार्ड कार्यालय धाउनलाई हामी पिठुवा यहाँबाट जानुपर्ने अवस्था यहाँहरूले अवगतै छ होला। अहिले हामी स्वास्थ्यको लाइनमा पनि हामी यहाँदेखि हामी पिठुवै हाम्रो चाहिँ त्यहीँ जानुपर्ने अवस्था थियो। अहिले हामीले यहीँ चाहिँ उपलब्ध गराउन एउटा हामी सबैजना हामी यहाँको चाहिँ साथीभाइ हामी सबैजना तपाईँहरू हामी सबैजनाले यो पहल गर्नुभयो। जग्गादाताले चाहिँ यहाँ जग्गा दिनुभयो र हामीले यहाँ निर्माण गरायौँ। हामीले चाहिँ इन्जिनियरहरू लिएर आएर यसलाई कसरी बनाउने भन्ने योजनाहरू बनाइयो। यसमा नै हामी यसलाई चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। र हामीले के भन्न चाहन्छौँ भने म सबभन्दा पहिला हामी टोल विकास साथीहरूलाई र हाम्रो यो समितिले चाहिँ एउटा पहल हाम्रो चाहिँ यो संरक्षण समिति जुन छ हाम्रो स्वास्थ्यको, यसले अलिकति टोल विकासको साथीहरूलाई लिएर एउटा जनताको माझमा जाने माध्यमहरू कसरी गर्ने हो त भनेर यसको क्षमता वृद्धि गर्नलाई एकदम हामीले कसरी थाहा पाइएन, कसरी के भयो भन्ने कुराहरू हामीले यो कोभिडकै कारणमा पनि हामीलाई थाहै भएन। टोलको अध्यक्षले थाहा नपाएपछि सर्वसाधारणले कसरी थाहा पाउनु? यसरी हामी समन्वय भएर काम गऱ्यौँ भने हाम्रो नजिकका उपभोक्ताहरूले पनि सूचना जारी पाउनुहुनेछ। यसलाई अलिकति हामी जनप्रतिनिधि यो विद्यालयको चाहिँ सर्कलवालाहरू बसेर टोल विकाससँग बसेर हामी काम अन्तर्क्रियाका लिएर कसरी जाँदाखेरि राम्रो हुन्छ भनेर हामी लाग्यौँ भने यसलाई राम्रो बनाउन सकिन्छ। मेरो अनुरोध छ हाम्रो यो व्यवस्थापन समितिको साथीहरूलाई। र म अहिले के भन्न चाहन्छु भने हामी अब 5 वर्ष हुँदै गर्दा हामी जनप्रतिनिधि र हाम्रो मेयर साहब पनि यहीँ हुनुहुन्छ। मैले के भन्न चाहन्छु भने हामीले धेरै बाटोहरू बनायौँ होला, तर यो 15 नम्बर धेरै भएको नाताले गर्दाखेरि अब हामीले त्यहाँ मुख्य बाटोहरू यो मिरमिरे चोकको कुरा आउँछ। मिरमिरे चोक हुँदै हाम्रो पञ्चायत चोक हुँदै मिरमिरे चोकसम्म, लम्साल विष्णुको घरदेखि हाम्रो चाहिँ पञ्चायत चोकसम्म म मन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु। हाम्रो चाहिँ यो खोलीसेमल जुन भट्टा चोकबाट चाहिँ खोलीसेमल यसलाई तुर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र विद्यालयको हकमा पनि हामीले अलिकति टोल विकासलाई पनि हात लिनुपर्छ। विद्यालय हाम्रो चाहिँ विद्यालयका चाहिँ त्यहाँको समितिहरूले चाहिँ एउटा हामीले चाहिँ विद्यालय बनाउने भन्छौँ, अनि विद्यार्थी भर्ना गरेर चाहिँ हामी सरकारीमा उसमा चाहिँ हामीले चाहिँ निजी विद्यालयमा चाहिँ लगाएर चाहिँ गराउँछौँ। यसमा अनुरोध गर्न चाहन्छु कि हामी उपस्थित साथीहरू यहाँ टोल विकास साथीहरू हुनुहुन्छ यहाँ, अबदेखि चाहिँ हामी विद्यालयमा हाम्रो विद्यालयमा भर्ना गर्न म अनुरोध गर्न चाहन्छु। अनि पो हामीले विद्यालय बनाउन हामी सक्छौँ त? हामी राज्यले कति पैसा खर्च गरेको छ यदि भन्दै मेरो यहाँ सम्पूर्णमा मेरो यो टाइम पनि अब धेरै भयो भन्ने कुरा आएको भएर मैले चाहिँ छुट्याउँदै मेरो 2 शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार। धन्यवाद रामकृष्ण खड्काज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। हामी अब अन्ततिर आइपुगेका छौँ। शुभकामना मन्तव्यकै क्रममा आजका यस कार्यक्रमका विशिष्ट अतिथि रत्नगर नगरपालिकाका आजका कार्यवाहक नगर प्रमुख आदरणीय विमला देवी दवाडीज्यूलाई आफ्नो सार गर्भित भनाइसहितको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु। आदरणीय आजका नगरका कार्यवाहक नगर प्रमुख विमला देवी दवाडीज्यूलाई आफ्नो सार गर्भित भनाइका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सचिवज्यू। रत्नगर नगरपालिका वडा नम्बर 15 कार्यालय आधारभूत स्वास्थ्य केन्द्र उद्घाटन कार्यक्रमका समादरणीय अध्यक्षज्यू, यसै वडाका वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मन्त्रीज्यू, देशमा आसीन सम्पूर्ण राजनीतिक दलका प्रमुखज्यूहरू, जग्गादाता आमा र स्वास्थ्य रत्नगर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुखज्यू, स्वयंसेविका दिदीबहिनीहरू र सम्पूर्ण टोल विकास संस्थाबाट पाल्नुहुने तपाईँ दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, कर्मचारी मित्रहरू, यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिउँसोको नमन गर्न चाहे। साँच्चै नै सबैले भने जस्तै जग्गादाता आमालाई धन्यवाद भन्न चाहन्छु। मान्छे मरेर जान्छ, मैले जहाँ पनि भन्ने गरेको छु, हामी बितेर गइसकेपछि 13-14 दिनपछि हाम्रा छोरा नातिले हामीसँग भएका सम्पत्तिहरू, ब्याङ्क ब्यालेन्सहरू सबै आफ्नो नामबाट सार्ने काम हुन्छ। तर यो नाम कसैले सार्न सक्दैन। जब हामी दान पुण्य गर्छौँ त्यस्ता नामहरू कसैले सार्न सक्दैन। दुःखका साथ भन्नुपर्छ, कतिपय छोराहरू झगडा गरेर ती नामहरू सार्ने काम गर्छन्। जग्गा जमिनमा झगडा हुन्छ, ब्याङ्क ब्यालेन्समा झगडा हुन्छ, मैले पालेको र उसले पालेको भनेर झगडा हुन्छ र ती जम्मै सबै भाजती केही पनि नराखिकन नामसारी हुन्छ। तर यो नामसारी हुँदैन। सबैभन्दा बुझ्नुपर्ने कुरा यो छ। त्यसो भएको हुनाले पनि मैले आमालाई सबैभन्दा पहिला यो नाम राख्न सफल हुनुभएकोमा धन्यवाद भन्न चाहन्छु। फेरि नाम राख्न पनि कस्तो ठाउँमा भने मान्छेलाई नभई नहुने स्वास्थ्यको क्षेत्रमा भवन बनाउनको लागि जुन जग्गा दान गर्नुभयो, यो पुस्तौँ पुस्ताले सधैँ पुस्तौँ पुस्तालाई सम्झिरहने रहनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले अघि नै पूर्ववक्ताले भनिसक्नुभयो, यहाँबाट कहाँ धाउन पर्थ्यो भनेर। अहिले राज्यकै नीति अनुसार प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना भएका छन्। कुनै कुनै अधुरा छन्, नत्र सबै वडामा 16 वार्डमा आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना भएर भवन पनि बनिसकेको अवस्था पनि छ। कुनै कुनै वडामा केही बन्न बाँकी छ, थोरै, नत्र सबै वडामा छ। र अर्को कुरा स्वास्थ्यकै क्षेत्रमा भन्नुपर्दा रत्नगर अस्पताल हाम्रो नजिकै छ। रत्नगर अस्पतालमा अहिले राम्रा डाक्टरहरू आउनुभएको छ, तपाईँहरू सबैलाई थाहा छ। त्यहाँ हामी नजिकको तीर्थ हेला भन्छौँ। मैले यो किन भनिरहेको छु भने हरेक किसिमको बिमारका डाक्टरहरू त्यहाँ हुनुहुन्छ र बिमा पनि लागू भएको छ, तपाईँहरूलाई थाहा छ। त्यसो भएको हुनाले तपाईँहरूले बरु यहाँबाट भरतपुर जाँदा, काठमाडौँ जाँदा आफूले सोचेको, आफूलाई चाहिएको डाक्टर नपाउन सक्नुहुन्छ। तर यहाँ जानुभयो भने तपाईँहरूले सजिलोसँग आफूलाई चाहिएकै डाक्टरहरू उपलब्ध हुन सक्छ। त्यसो भएको हुनाले रत्नगर अस्पताललाई तपाईँहरूले हिजोको हेल्पोस, कतिपयले हेल्पोस जाने भन्दै हुनुहुन्छ, अझै पनि
कहाँ गएर आउनुभयो भने हेल्पोस गएर भन्दै हुनुहुन्छ। तर हस्पिटल कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो बानी बेहोर पहिलाको भन्ने नाम अझै गएको छैन। त्यसो भएको हुनाले तपाईँहरूले त्यसलाई पनि सदुपयोग गर्नुहोला भनेर मैले हस्पिटलको कुरा राखेको हो। र फेरि पनि यहाँ 15 नम्बर वार्डमा अर्को हस्पिटलको लागि पनि सिफारिसको प्रक्रिया कागजपत्र त गइसकेको छ गरे। अझै पनि फेरि बन्ने कुराहरू पनि यहाँ 8-9 बिघा जग्गा, 8-9 बिघा भने कति 8-9 कट्ठा जग्गा, बिघा भन्न आएछ, 9 कट्ठा जग्गा हामीले उपलब्ध गराएका छौँ। त्यसको लागि सिफारिसको मात्रै भनेर जानुभएको थियो। यो अत्यन्त राम्रो कुरा। राज्यले वडा वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्ने भनेर नीति ल्यायो, त्यो पनि भएको छ। फेरि 15 बेडको हस्पिटल यहाँ भयो भनेदेखि यहाँबाट त्यहाँ रत्नगर अस्पतालसम्म पनि जान नपर्ने अवस्था पनि हुनसक्छ। त्यसो भएको हुनाले म शुभकामना भन्न चाहन्छु सबै हामी दाजुभाइ दिदीबहिनीहरूलाई। सकेसम्म अहिले अब अघि हाम्रो नेकपा एमालेका वडा अध्यक्षले भन्नुभयो, हामीले सुरुवात गरिसकेका थियौँ, घर दैलो कार्यक्रम सुरु गरिसकेका थियौँ। ज्येष्ठ नागरिक विशेष गरेर 70-80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको घर दैलोमा गएर कम्तीमा सके हप्तामा नभए नि 15 दिनमा कथनकाज भएन भने महिनै दिनभित्रमा भए पनि उहाँहरूको घरमा पुगेर अपाङ्गता भएका व्यक्तिहरूको र ज्येष्ठ नागरिकको घरमा गएर उहाँहरूलाई जाँचेर आधारभूत औषधिहरू, सुगरहरू पनि जाँच्ने, प्रेसरहरू जाँच्ने र त्यसलाई आधारभूत औषधिहरू पनि लिएर गएर दिने कुराहरू भइसकेको थियो। तर विडम्बना भन्नुपर्छ, कोरोना आयो। कोरोना आइसकेपछि सबै स्वास्थ्यकर्मीहरू, तपाईँ हामी जनप्रतिनिधि, समाजसेवी, राजनीति पार्टी जम्मै त्यतैतिर लागियो। त्यतैतिर लागिएर कोरोनाको उपचारकै क्रममा मात्रै हामी धेरै हिँड्न पुग्यो। अब फेरि पनि रत्नगर नगरपालिकाले फेरि पनि त्यो अभियान चाल्नुपर्छ र चाल्ने सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ। स्वास्थ्य प्रमुख यहीँ हुनुहुन्छ, हामीले कुराकानी पनि गरिराखेका छौँ। त्यसो भएको हुनाले यसलाई पनि फेरि अब 16 वडामा 3 जना हुनुहुन्छ, ती 3 जना हुनुहुन्छ। अब कसलाई झिक्ने? फेरि टोली पनि चाहियो, टोली पनि बनाउनु पर्यो। अब त्यसको पनि बन्दोबस्त गर्नु पर्यो स्वास्थ्यकर्मीहरूको। त्यसकै लागि हामी कुराकानी पनि गरिराखेका छौँ र अब आउँदा दिनहरूमा फेरि पनि हामीले त्यो अभियान फेरि सञ्चालन गर्छौँ भन्ने कुराहरू पनि म तपाईँहरूको बिचमा राख्न चाहेँ। र वडा नम्बर 15 ले जग्गा हुन त सबैले बनाउनु भएको छ। प्रत्येक वार्डमा 16 वार्डमा अब आउने जनप्रतिनिधिहरूलाई, अब जो जनप्रतिनिधि आउनुहुन्छ उहाँहरूलाई केहीको चिन्ता पर्छ जस्तो मलाई लाग्दैन। अरू अन्य विकास निर्माण त त्यो निरन्तरता हो। हिजो कर्मचारीले पनि गर्नुभएको, हामी आएर हामीले पनि गरेको। पिच बाटाहरूको कुनै त्यो ठुलो कुरो मान्दिनँ म। तर 16 वार्डमा वडा कार्यालयहरू बनेका छन्, आधारभूत स्वास्थ्य केन्द्रहरू बनेको छ र सम्पूर्ण चाहिने कुराहरू सबै बनिसकेको छ। त्यहाँभित्र चाहिने आधारभूत सम्पूर्ण कुराहरू छ। अब आएर बस्ने जनप्रतिनिधिहरूलाई विकास निर्माण गर्ने मात्रै हो। मैले देखेको विकास निर्माणमा जति पैसा आउँछ, अब विकास निर्माण बाटाघाटा, अब विशेष गरेर बाटाघाटा त केही पिच गर्न बाँकी छ। तर अब ढल, अबको पालो भनेको ढलको हुन्छ जस्तो मलाई लाग्छ। किनभने पैसा त खर्च गर्नु पर्यो। अब भवन बनाउनु त अब छैन, वडा कार्यालय बनाउनु पनि छैन।
त्यसो भएको हुनाले अब आउँदा दिनहरूमा अब आउने जनप्रतिनिधिहरूले सर्लक्क त्यही विकास निर्माणमा खर्च गर्न सजिलो हुन्छ होला भन्ने कुराहरू राख्दै म धेरै बेर तपाईँहरूको बिचमा बस्न नपाउने कुरा मैले अघि नै गरिसकेँ। म नगरपालिकामा धेरै मान्छेहरू पर्खेर बसिरहनु भएको छ। अब मेयर साहब नभएपछि सबै आफूले हेर्नुपर्ने भएको हुनाले तपाईँहरूको बिचबाट म चाँडै नै जानुपर्ने भएको हुनाले यो जुन आज उद्घाटन भएको छ यो भवन बनाउँदाखेरिमा हामीले ठेक्का लगाए पनि यसलाई रेखदेख गर्ने सम्पूर्ण यो जनप्रतिनिधि तपाईँहरू राजनीति पार्टी टोल विकास संस्था सम्पूर्णले यहाँ जुन रेखदेख गरेर यसलाई सम्पन्न गर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै आउँदा दिनहरूमा म फेरि पनि के भन्न चाहन्छु भने तपाईँहरू सबैको जनप्रतिनिधिले मात्रै सबै गरेर सक्दैन। तपाईँहरूले राजनीति पार्टी समाजसेवी टोल विकास विशेष गरेर टोल विकासले यसमा के भइरहेछ कस्तो भइरहेछ राम्रो भएको छ कि नराम्रो भएको छ कि एउटा कुरा के हो भने हामीमा केही कमजोरी छ भने तपाईँहरूले राम्रोसँग भनिदिँदा हुन्छ। तपाईँहरूले भन्नुभयो भने मात्रै हामीले सुधार गर्न पाइन्छ। त्यसो भएको हुनाले मैले त पत्रकार बन्धुहरूलाई पनि भन्ने गरेको छु राम्रा कुराहरू तपाईँहरू राम्रो भन्नुहोस्। यदि राम्रो भएको छैन भने तपाईँहरूले सकारात्मक सुझावको रूपमा तपाईँहरूले दिनुपर्छ भन्ने कुराहरू हामीले सधैँ पत्रकार बन्धुहरूलाई पनि राख्छौँ। राजनीति पार्टीहरूलाई पनि हामीले नगर स्तरीय राजनीति पार्टीहरूलाई विशेष गरेर हामीले भन्छौँ। त्यसो भएको हुनाले तपाईँहरूले सकारात्मक सुझावको यहाँ खाँचो हुन्छ र यहाँ यो चलाउनको लागि पनि तपाईँहरूले सकारात्मक सुझाव दिनुहोला भन्ने कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आजका विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका कार्यवाहक मेयर विमला देवी दवाडीज्यू, उहाँले आफ्नो सारगर्भित सान्दर्भिक भनाइ राखेर बिदा भइसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ। हाम्रो आशाका केन्द्रबिन्दु बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री कृष्ण प्रसाद खनालज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई हामीले यस अभ्यासमा आमन्त्रण गरेर जुन हामीले यस्तो हर्ष उल्लासका साथ प्रमुख अतिथिको रूपमा पाएर यो कार्यक्रम गर्न सफल भएका छौँ। यहाँप्रति विशेष आभार व्यक्त गर्दै र आदरणीय बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्ण खनालज्यूलाई शुभकामना मन्तव्य सहितको भनाइ राखिदिनु हुन हार्दिक आमन्त्रण गर्न चाहन्छु। भन्न थालेपछि छोड्न नि भएन, अगाडि जाम भने तपाईँको कुरा सुन्दैन, मलाई कति आपत पर्यो। हतार हुँदा गए पनि हुन्छ मेरो भाषा सुन्नुपर्छ भन्ने छैन। यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि यस नगरका उपमेयर विमला दवाडी, मन पराउनुभएका राजनीतिक पार्टीका सबै नेता साथीहरू, विशिष्ट व्यक्तित्वहरू र जग्गादाता आमा र यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका सबैप्रति अभिवादन नमस्कार छ। मैले अहिले तपाईँको बिचमा धेरै कुरा राख्नु पर्दैन। मैले माथि पनि हामी गुनगुन गरिराखेकै छौँ, तल पनि गुनगुन गरिराख्नु भएको छ। पत्रकार साथीहरूले अब्जर्भेसन पनि जनाउनु भएको छ। अब चुनाव आएछ के अरे सबै नेताहरूले बोल्नुपर्ने भन्ने कुरा नि सुनेको छु। त्यसो भएको हुनाले राजनीतिक पार्टीको लागि चुनाव आउँछ जान्छ, यो स्वाभाविक कुरा हो। 5 वर्षमा आउँछ कहिले। हाम्रो संविधानले 5 वर्षमा चुनाव गर्ने कुरा गरेकै छ। त्यसैले नेताहरू 5 वर्षमा सरसर आउँछन्। तर केही नेताको बुद्धि बिग्रियो भनेदेखि चाहिँ 5 वर्षको चुनाव 3 वर्षमा गर्ने कुरा पनि गर्छन्। त्यस्तो बेलामा चाहिँ अलिक बढी प्रश्न उठ्ने त्यो स्वाभाविक कुरा हो। तर अहिले त्यस्तो छैन। जे होस्, तपाईँहरूले अहिले यो जुन भवन बनाउनु भएको छ, यो भवन धेरै मेहनत गरेर धेरैको सहयोगमा यो भवन बनाउनु भएको छ। म यसमा संलग्न सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। नगरपालिका वडा अध्यक्ष यो वडाले रेखदेख गर्यो र तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ।
र हामीले जे काम जे आवश्यकता थियो त्यो पुरा गरेका छौँ। म यति मात्रै राख्न चाहन्छु। दोस्रो कुरा, अब यस क्षेत्रमा भवन मात्रै बनाएर हुँदैन, यससँग सम्बन्धित जोडिएका धेरै कामहरू हामीले गर्न बाँकी नै छ। जस्तो अहिले हामीहरू बागमती प्रदेश सरकारले अहिले आजभन्दा 1 हप्ता अगाडि एउटा निर्णय गरेको छ। त्यो निर्णय के गर्यो त भन्दा, मान्छे एक्सिडेन्ट पर्छ, रगत हुँदैन, मान्छे कहाँको हुन्छ चिन्जान हुँदैन, पैसा नभई रगत दिँदैन, अप्ठ्यारोमा परेका सबै बिरामीहरूलाई रक्त परीक्षणमा पैसा नलाग्ने, रगतमा चाहिँ नि रगत राख्ने जो ब्लड ब्याग हुन्छ त्यो ब्यागमा पैसा नलाग्ने, सामान्यतः 700-800 कति लिन्छ, कहीँ 600 लिन्छ, कहीँ 800 लिन्छ पैसा। अब त्यो नलिने भनेर निर्णय गरेका छन् र त्यसलाई चाहिँ नि तर सर्च के राखेको छ भने कुन डाक्टरले सिफारिस गरेको हो र कुन अस्पतालमा भर्ना भएको हो त्यो डेट सहित जो रक्तदाता रेड क्रसले चाहिँ उसले चाहिँ माग फारम भरेर चाहिँ मन्त्रालयमा पठाउनुपर्छ। यहाँ चाहिँ खास गरी स्वास्थ्य क्षेत्रमा पनि चोरी चकारी बढ्ने गरेका छ, त्यसलाई चेक गर्नको लागि हामीले यो गरेका छौँ। एउटा यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, हामीले दोस्रो निर्णय के गरेका छौँ भने स्वास्थ्य बिमा। अहिले धेरै मान्छेले स्वास्थ्य बिमा गराउनु भएको छ, तर स्वास्थ्य बिमासँग सम्बन्धित धेरै ठाउँमा औषधि छैन, यो चाहिँ स्वास्थ्य बिमाभित्र पर्दैन भनेर डाक्टरहरूले फड्काएर पठाउने, खास गरी प्राइभेट अस्पतालहरूले। र बिरामीहरूलाई दुःख दिएको थुप्रै उदाहरणहरू हामीसँग छ। दोस्रो कुरा, खास गरी अहिले हिजोसम्म हामीले परम्परागत अस्पताल भन्ने बित्तिकै यो अहिलेको परम्परा एलोपेथिक अस्पताल त्यो डाक्टरहरूलाई मात्रै हाम्रो बुझाइ हुने, तर अहिले आयुर्वेदिक अस्पताल, आयुर्वेदिक औषधि, प्राकृतिक उपचार पद्धति होइन, यी सबै पनि जोडिएर खास गरी कोरोना महामारी भइसकेपछि मान्छे यसबारेमा चासो भयो, चासो र सरकार भएर अहिले हामीले खास गरी हामीले बिमा गराइसकेपछि त्यो आयुर्वेदिक तर्फ पनि त्यसको काम कार्यान्वयन हुनुपर्छ भनेर त्यसको लगन गरिराखेका छौँ। आयुर्वेदिक अस्पताललाई पनि त्यो बिमाले काम दिनुपर्छ भनेर र बिमामा जति पनि समस्या आउँछ त्यो समस्यालाई समाधान गर्न भनेर अर्थ मन्त्रालय यो स्वास्थ्य मन्त्रालयका सचिवको अगुवाईमा संयोजक रहने गरी बिमा कम्पनीका जुन बिमा कम्पनीका प्राइभेट या सरकारी अर्ध सरकारी समेत प्रतिनिधि रहने गरी एउटा समिति बनाएका छौँ र यसले अब त्यो सम्बन्धी काम गर्छ, अगाडि बढाउँछ। र यो बिमा सम्बन्धी समस्या आज मात्रै पनि म यही मञ्चमा बसिरहँदाखेरि पनि मैले बिमा गरेको छु र सिएमसीमा मेरो बिरामी छ र एक्सिडेन्टमा परेको चाहिँ नि बिरामीलाई चाहिँ बिमाले हेर्दैन भनेर भन्यो, तपाईँ आइदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो भनेर अहिले भर्खर पनि भनिराखेका छु। यस्तो अनेकौँ समस्या छन्, त्यो समस्यालाई समाधान गरेर एउटा कमिटी बनाएको छौँ र अब बिमा सम्बन्धी समस्या हल हुन्छ भन्ने कुरा महत्त्वपूर्ण विचार मैले राख्न चाहन्छु। तेस्रो कुरा, खास गरी यो बन्यो भवन यसको कर्मचारी व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। तर रकम निकासाको जुन कुरा गर्नुभएको छ, साथीहरूले कुरा उठाउनु भएको छ, अहिले खास गरी सङ्घीय सरकार छ, त्यसको इतिहास लामो छ, स्थानीय तहको इतिहास लामो छ र प्रदेश सरकारको इतिहास लामो छैन। जम्मा 4 वर्ष भयो। सबै कुरा चाहिँ नि यो के हो भन्ने बुझाइ छ मान्छेहरूमा अझै पनि। तर हामी प्रदेश सरकारलाई जनताको सबैभन्दा नजिकको सरकार र आपद विपद परेको बेलामा बोलिदिने सरकार रूपमा त्यसलाई स्थायित्व गराउन चाहन्छौँ। त्यसो भएको हुनाले चाहिँ नि खास गरी अहिले बकुल्ला रत्नगर अस्पताल प्रदेश स्तरीय अस्पताल हो, प्रदेशको मातहतमा चल्छ। तर त्यहाँ आजसम्मका दिनसम्म पनि प्रदेशको कर्मचारी छैन, सङ्घको कर्मचारी छ, स्थानीयको कर्मचारी छ, प्रदेशको कर्मचारी छैन। प्रदेशको नियुक्ति लिएर आउँछ, स्थानीयको नियुक्ति लिएर आउँछ, तर तलब सङ्घले खाइराखेको छ। यस्तो अवस्था थियो। त्यो किन त्यस्तो भयो त भन्दा सबै कर्मचारीहरूको चाहिँ रेकर्ड व्यवस्थित गर्ने काम राष्ट्रिय किताबखानाले गर्छ, त्यो केन्द्रमा मात्रै छ। तर हामीले भर्खरै प्रदेश स्तरमा किताबखाना खोल्ने, त्यसको कर्मचारी व्यवस्थापन गर्ने र प्रदेशमा रहेका कर्मचारीहरूको रेकर्ड व्यवस्थापन प्रदेशले गर्ने भनेर निर्णय गरेका छ। त्यसको सुरुवात भएको छ। अस्तिको पटक हामीले बकुल्ला रत्नगर अस्पताललाई दिनुपर्ने रकम उसको खातामा हालिदिनु पर्ने रकम स्थानीयको नगरपालिकाको खातामा हाल्नु पर्यो, किनकि त्यहाँ प्रदेशको कर्मचारी कोही पनि छैन। कसले चलाउने त्यो रकम?
भुक्तान त दिनुपर्ने छ, करोडौँ रकम। त्यो भएको हुनाले अबदेखि यो एकपटकको लागि रकम स्थानीय तहमा निकासा भए पनि अब आगामी निकासाबाट चाहिँ सम्बन्धित अफिसकै नाउँमा रकम जाने कुरा पनि म तपाईँहरू बिचमा मैले राख्न चाहन्छु। अब नगरपालिका मार्फत त्यो पैसा आउँदैन, त्यो सिधै सम्बन्धित अस्पतालको नाम खातामा त्यो पैसा जान्छ। र हामीले यसलाई व्यवस्थित गराउन सकेपछि गराउँदै गयौँ भने हामी त्यो अभियानमा छौँ। जस्तो यहाँ यसको रकम चाहिँ सिधै प्रदेशकोबाट यसको खातामा हालिदिने र यसको अगुवाले यसको कार्यालय पल्लो त्यो रकम सञ्चालन गर्ने, यस्तो एउटा सिस्टमलाई हामीले विकास गर्दैछौँ। मैले रकम निकासाको सन्दर्भमा यो कुरो तपाईँको बिचमा मैले राख्न चाहन्छु। अर्को कुरा खास गरी अहिले स्वास्थ्य क्षेत्रमा धेरै समस्या छ। कर्मचारीको कुरा पनि राख्नुभयो। अहिले हामीले अघिल्लो सरकारले नियुक्ति गरेका 469 जना कर्मचारी अब जो कोरोनाको कारणले चाहिँ त्यहाँ राखिएको भनेर चाहिँ त्यहाँ परिभाषित गरिएको थियो, फेरि कोरोना आयो, त्यस कारण ती कर्मचारीहरूलाई चाहिँ नै 469 जना कर्मचारीलाई फेरि थप 6 महिना करारमा हामीले नियुक्ति गरेका छौँ। त्यसैलाई चाहिँ अनुमोदन गरेका छौँ। र अहिले स्वास्थ्य क्षेत्रको सन्दर्भमा यो यति संवेदनशील कुरा हो। स्वास्थ्य क्षेत्रको सन्दर्भमा चाहे मेसिन किन्नु परोस्, चाहे कर्मचारी राख्नु परोस्, चाहे अरू कुनै पनि कुरा औषधि किन्नु परोस्, स्वास्थ्यसँग सम्बन्धित कुराकोमा कुनै पनि कुरा चाहिँ कमजोरी नहोस् भनेर त्यसको लागि छुट्टै पैसाको व्यवस्थापन, अर्थको व्यवस्थापन हामीले गरेका छौँ। र तलबाट माग भएर पुष्टाइसहित माग भएर गएपछि पैसा कहीँ पनि रोकिने काम गरेका छैन र त्यसमा यो हुँदैन भनेर हामीले भनेका छैनौँ स्वास्थ्य क्षेत्रको सन्दर्भमा। त्यसो भएको हुनाले मैले यो कुरा राख्न चाहन्छु। अब म 2-3टा कुरा अरू के राख्न चाहन्छु भने विकास म एउटा जनप्रतिनिधि पनि हो। तपाईँहरूले भोट हालेर जिताउनु भएको यो क्षेत्रको जनप्रतिनिधि 5 वर्षको लागि 4 वर्ष सिद्धियो। अब करिब 1 वर्ष पुग बाँकी छ। म 1 दिन पनि बस्न पाउँदिनँ। त्यसपछि मलाई यो कुरो राम्रोसँग थाहा छ। टाँसिएर बस्छु भने पनि म पाउँदिनँ, किनकि मलाई संविधानले गलत्याउने काम गर्छ। 1 मिनट पनि मैले बस्न पाउँदिनँ। तर मैले 4-5 वर्षको बिचमा गर्नुपर्ने जुन भूमिका हो त्यो भूमिकालाई इमान्दारतापूर्वक निर्वाह गर्नेछु। यसमा तपाईँहरूलाई मैले भोट हालेको जनप्रतिनिधिले कृष्ण खनालले यो चाहिँ काम नगर्नु पर्थ्यो भन्ने कुरा औँलो उठाउने दिने काम मबाट हुँदैन। म 5 वर्षपछि जस्तो छ त्यस्तै निक्लेर हिँड्छु। म अहिले मन्त्री छु, म झोला बोकेर गएको हो। म भोलि झोला बोकेर आउँछु, ब्याग बोकेरै आउँछु। त्यहाँ भएको चाहिँ नि सामान बोकेर त्यो क्वार्टरमा भएको सामान बोक्न म गएन। घुस खान कमिसन पनि खान गएन म। त्यस कारणले यो 5 वर्षपछि तपाईँले मूल्याङ्कन गर्नुहोस्। म जस्तो छु त्यस्तै नै झोला बोकेर गएको, झोला बोकेरै आउँछु। मैले यो कुरा राख्न चाहन्छु। र मलाई प्रचार गर्नु पनि छैन। अहिले नेकपा एमालेका यस क्षेत्रका यो वडाका अध्यक्षले भन्नुभयो 35-40 वटा योजनाको कुरा आउँदैछ अरे भनेर। त्यो निर्णय गर्ने ठाउँमा त म छु। त उहाँलाई कसरी थाहा भयो? कुन शीर्षकमा आउँदैछ, कुन रकम जाने विनियोजित हुँदैछ, त्यो पनि राख्दो भएदेखि भोलि म मन्त्रालय जाँदा हेर्न हुन्थ्यो कहाँ कसरी भइरहेको रहेछ। त्यस कारणले यो कुरा चाहिँ नि यो सिसाको घरमा बसेर ढुङ्गा हान्ने काम गर्नु हुँदैन। सिसाको घरमा बसेर मैले ढुङ्गा हान्यो भने मेरो घर पनि सिसाको घर छ भनेदेखि मेरो घर रहला? रहँदैन। त्यस कारणले यस्तो कुरा नगर्दा राम्रो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। अब जहाँसम्म चाहिँ काम गर्नुपर्ने कुराहरू छन्, अघिल्लोचोटि म चुनाव लड्दाखेरि चाहिँ नि 62,046 भोट थियो। म सङ्घीय 70 चुनाव लड्दाखेरि 62,046 भोट थियो। 2 जनाले मलाई तँलाई भोट दिन्न भन्नुभएको थियो। जम्मा 2 जनाले। मैले त 62,044 भोट पाउनु पर्थ्यो, सबै खस्या भए। तर मैले हारेँ। जित्नलाई त धेरै भोट ल्याउनु पर्ने छ। मैले भन्दा शेषनाथजीले धेरै भोट ल्याउनु भयो, उहाँले जित्नुभयो 979 भोट बढी लिएर आएर। जब 2 भोट मात्रै मैले नपाउनु पर्थ्यो। तर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मैले चुनावमा जाँदाखेरि जो कोही जाँदाखेरि पनि, चाहे वडाको चुनाव होस् जुनसुकै तहको चुनावमा पनि भोट माग्दै जाँदाखेरि मेरो काम गर्छ कि गर्दैन गर्छु।
यो बाटो पिच गर्छु कि गर्दैन गर्छु, मन्दिर बनाउँछ कि बनाउँदैन बनाइदिन्छु, मैले त्यो काम गरेर मैले भोट पाउँदिनँ। त्यसो भएको हुनाले चाहिँ नि अहिले टोलै पछि मन्दिर छ। 33 कोटी देवता मान्ने देशका जनता होइनौँ हामी? 33 कोटी देवता त हामीले मान्दै आएको छ नि। एउटा हो र 33 कोटी 33 करोड होला नि। अनि सबै टोलमा एउटा टोलमा 5-7वटा मन्दिर छ, घर अगाडि मन्दिर बनाएको छ। अनि ती मन्दिरलाई पैसा 2 लाख 3 लाख 4 लाख हुन्छ। मैले 5 लाखभन्दा घटी दिन पाउँदिनँ, 10 लाखभन्दा घटी दिन पाउँदिनँ। यति पनि 2 लाख पनि नदिने त के मन्त्री भएको भन्छ है। यो त अनेकौँ समस्याहरू छन्। त्यसो भएको हुनाले चाहिँ नि मन्दिरमा पनि पैसा जान्छ, अरू सबै क्षेत्रमा पैसा जान्छ आवश्यकता अनुसार। त्यस कारणले चाहिँ जनता त यहाँ टुपी पाल्ने पनि जनता छ, भोटाल्ने जनता छ। निधारमा चाहिँ लामो चाहिँ नि त्यो विभूति लगाएर चाहिँ नि हरिराम हरिराम गर्दै चाहिँ नि मान्छे पनि भोटाल्ने छ, त्यसको पनि चित्त बुझाउनु परेको छ। भोट त त्यसको पनि चाहियो नि। त्यसो भएको हुनाले यी यस्ता जनताका जो भावना जोडिएका छन्, जनताको भावना जोडिएको कुरासँग अलग रहेर चाहिँ नै बाटो मात्रै पिच गर्ने काम पनि हुँदैन, खानेपानी मात्रै ल्याउने काम पनि हुँदैन, अस्पताल मात्रै बनाउँदै हिँड्ने कुरा काम पनि हुँदैन। समाजमा के आवश्यक पर्छ ती सबै कुरा गर्नुपर्छ। त्यसको लागि कोही धेरै पर्छ रकम, कोही थोरै पर्छ। मैले यो कुरा तपाईँहरूको बिचमा मैले चाहिँ राख्न चाहन्छु। अब अरू धेरै कुरा मैले नराखौँ, मैले एउटा प्रतिनिधिको हिसाबले मैले गर्नुपर्ने भूमिका मैले निभाउँछु, गर्नुपर्ने काम मैले गर्छु। छोटो समय छ, धेरै काम गर्नुपर्ने छ। अब उपमेयर साहबलाई मैले धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब केही महिनापछि निर्वाचन हुँदैछ। अब निर्वाचनमा सबै काम हामीले गर्दैका छौँ। अब पछि आउनेले त कति आइसन्छु भन्नुभएको छ। तपाईँले आउनुहोस्, कामै गर्नु पर्दैन। म तपाईँलाई शुभकामना पनि दिन्छु। तर अब आउनेले गर्नुपर्ने काम के छ? अब आउनेले गर्नुपर्ने काम के छ भने अत्यन्तै कम गुणस्तरको पिच भएको छ, त्यो भत्किन सुरु भएको छ, त्यसले टाल्दैमा त्यसले बदली भ्याउँदैन। यो समस्या हामीले देखाएको छैन, तपाईँहरूले देख्नु भएको छैन, सबैले देखेका छन्। किनभने गुणस्तरीय पिच छ, 2 वर्षमा भत्किन्छ। उहाँले चाहिँ नि पहिलो वर्ष आएर पिच गर्नुभएको भत्किसकेको छ, त्यो टाल्नु परेको छ। अब हाम्रो बजेट जति त्यस्तामा जाँदा अनावश्यक त्यसरी जानेवाला छ। मैले व्यवहारिक कुरा गरेँ, आयो भोलि देखिन्छ त्यो कुरा। हिँड्दै भएन, बरु चाहिँ नि कच्ची बाटो हिँड्न सजिलो हुँदो रहेछ, भत्किएको पिचमा हिँड्नुभन्दा त भनेर मान्छेले फेरि गाली गर्न सुरु गर्छ। यस्ता समस्याहरू छन्। त्यस कारणले हामीले त्यति बेला ध्यान पुर्याउन सकेनौँ। अहिले त्यो मेरो चेतनाले पनि सकेन, तपाईँको चेतनाले पनि सकेन। नाला बनाउने, किनकि यो त सर्वमुख ठाउँ हो यो। अनि त्यसपछि पिचको काम गर्न पाएको भए राम्रो हुन्थ्यो। अब हिजो बनाएका पिच अब भत्किन्छन् र नालाको कुरा सबै धेरै ठाउँबाट नाला बनाउनु पर्ने कुरा आइरहेको छ। त्यस्तोमा पैसा जान्छ। त्यस कारणले अनेकौँ समस्याहरू आउँछन्। त्यस कारणले चाहिँ एकचोटि विकास गरिदिएर, एकचोटि भवन बनाइदिएर, एकचोटि चाहिँ नि उ गरिदिएर हुँदैन। यो गाउँ हो, यो सहर उन्मुख गाउँ, यो गाउँ हो र सहर उन्मुख छ। यसका आवश्यकताहरू धेरै छन्। त्यसो भएको हुनाले यसलाई अनेकौँ समस्याहरू छन्। त्यो समस्यालाई पनि हामीले समाधान गर्नुपर्ने छ। त्यसो भएको हुनाले हामी सबैले चाहिँ नि मिलेर चाहिँ नि काम गऱ्यौँ भने मात्रै विकास निर्माण अगाडि बढ्न सक्छ। अब अन्तमा यो चौथो पटक अध्यक्षले बोलाउनु भयो भनेर भन्नुभएको छ। यो आवश्यकताले चाहिँ बोलाउने हो। म पनि धेरै महिनामा एकचोटि आएको यो ठाउँमा आवश्यकताले आएको। तपाईँले निम्ता गर्नुभयो, म आएँ। निम्ता नगरे भएदेखि म यहाँ आउने थिएँ, अर्को बाटो जाने थिएँ होला। त्यस कारणले नेतृत्वमा रहेकोले जुन बेला जुन ठाउँमा आवश्यक पर्छ त्यति बेला बोलाउँछ। त्यसलाई पार्टीसँग जोडेर अब चौथो पाँचौँ पार्टीको चाहिँ नि यो निवारण गर्ने ठाउँ होइन। म तपाईँको अगाडि उभिएर बोलिरहेको छु। म हिजो नेकपा एमालेको तर्फबाट उम्मेदवार बने हो, तपाईँहरूको अगाडि उभिएर बोलिराखेको छु। तर म 34 सालमा पार्टीमा लाग्दाखेरि एमालेमा लागेको होइन। म अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन कमिटी कोके भन्नेमा लागेको हो। त्यो कोके माले बन्यो 35 सालमा। त्यो माले पार्टी 47 आउँदा एमाले बन्यो। त्यही पार्टी 65 यो अहिले 74 मा आउँदाखेरि चाहिँ नेकपा बन्यो।
म कति पार्टी चारेर रहेछु तपाईँहरू कल्पना गर्नुहोस्। 34 सालमा म लागेँ कोकेमा, त्यही पार्टी माले बन्यो 35 सालमा म माले भएँ। त्यही पार्टी चाहिँ नि 46मा आउँदा एमाले बन्यो, म एमाले भएँ। त्यही पार्टी चाहिँ नि 74मा आउँदा 75मा आउँदा नेकपा बन्यो, म नेकपा भएँ। कतिवटा पार्टी मैले चारेर रहेछु। त्यसैले जुन साथीले यो कुरा राख्नु भएको छ, 2003 सालमा नेपाली काङ्ग्रेस गठन हुँदाखेरिको नाम के थियो, अहिले के आइपुगेको छ, त्यो पनि स्मरण गर्नुहोस्। त्यो पनि स्मरण गर्नुपर्छ नि, इतिहास त होला सबैका। त्यसैले चाहिँ नि कुन ठाउँमा कसरी प्रस्तुत हुने, के बोल्ने भन्ने बारेमा सबै साथीले सोचौँ। मैले अनुरोध गर्न चाहन्छु। मैले यति कुरा भन्दै यो कार्यक्रममा जो साथीहरू आउनुभयो र मलाई बोलाउनु भयो, सबै साथीहरूलाई मैले धन्यवाद दिँदै म आफ्नो भन्ने टुङ्ग्याउँछु। बस धन्यवाद, नमस्कार। धन्यवाद। बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्ण खनालज्यू, उहाँले आफ्नो सारगर्भित भनाइ राखेर बिदा भइसक्नु भएको छ। आज हामी अब यो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। अब हामीले एउटा सानो मायाको चिनो आदरणीय बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्ण खनालज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई हामीले एउटा सानो मायाको चिनो टोकन अफ लक ल्याएका छौँ। त्यो मायाको चिनो ग्रहण गरिदिनु न आदरणीय माननीय कृष्ण खनालज्यूलाई अनुरोध गर्दै र यो मायाको चिनो प्रदान गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष यस रनपा 15 का वडा अध्यक्ष श्री हुमनाथ लामिछानेज्यू र आजका विशिष्ट अतिथि रत्नगर नगरपालिकाका कार्यवाहक नगर प्रमुख विमला देवी दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मायाको चिनो वितरण गर्ने कार्यक्रम सकिसकेको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, जुन हामीले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ जे जति आमन्त्रित महानुभावहरू आइदिनु भएको छ, यहाँप्रति वडा समितिको कार्यालयको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। हामीले कुनै लिखित पत्रचार पनि गरेका थिएनौँ। हामीले फोन मार्फत यहाँ जे जति महानुभावहरू उपस्थित हुनुभएको छ, उहाँहरूले फोन मार्फत नै हामीले यहाँहरूलाई आमन्त्रण गरेका हौँ। यहाँहरूले सहर्ष स्वीकार गरेर आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो र कार्यक्रमको सम्पन्नता गर्न पनि सहयोग गरिदिनु भएकोमा यहाँहरूप्रति विशेष वडा समितिको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र म यस रनपा 15 मा विगत 2 वर्ष अगाडिदेखि वडा सचिवको हैसियतले, प्रशासन प्रमुखको हैसियतले यहाँहरूको सेवामा ओतप्रोत भएर जे जति काम गर्न सके या सकिन, यहाँहरूको मूल्याङ्कनको विषय रहन्छ। मलाई लाग्छ यस वडामा आएर मैले कुनै पनि नराम्रो काम गरेको जस्तो मैले अनुभूति लिएको छैन। यहाँहरूलाई मैले पटक पटक यस्तै समारोह भन्ने पनि गरेको छु। मबाट कुनै कमी कमजोरी भएको भए यहाँहरूले सिधै मलाई आएर सल्लाह सुझाव दिँदा म त्यसमा चाहिँ कुनै किसिमको आग्रह पूर्वाग्रह राख्ने छैन र राखेको पनि छैन। यति भन्दै र यहाँहरूले जुन मलाई यस 15 नम्बरको बसाई अहिलेसम्मको बसाइमा जुन साथ सहयोग प्रदान गर्नुभएको छ, यहाँहरूको सेवामा म ओतप्रोत छु। यहाँहरूलाई म विशेष यहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। सायद मलाई लाग्छ मैले गरेको सेवा यहाँहरूलाई राम्रै भएको मैले अनुभूति लिएको छु। यसरी नै अब म यो कार्यक्रमको आजको यस कार्यक्रमको समापन गरिदिनु हुन यसै वडाका वडा अध्यक्ष आजका कार्यक्रमका अध्यक्ष श्री हुमनाथ लामिछानेज्यूलाई अनुरोध गर्दै र मैले यस कार्यक्रमको दौरानमा यहाँहरूको चाहिँ मानवर्धन या पोर्टफोलियोको क्रममा अथवा चाहिँ यहाँहरूको तलमाथि भएको भए यहाँहरूले कृपया क्षमा दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दै र म कार्यक्रम सञ्चालक यहाँबाट बिदा हुँदै र हाम्रो आजका अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक यस रनपा 15 को प्रमुख प्रशासन प्रमुख यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। म भाषण गर्ने मान्छे होइन। धन्यवाद कार्यक्रम सञ्चालक रत्नगर 15 का
सचिव रूपबहादुर पण्डितज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्री कृष्ण शर्मा खनालज्यू, आजका विशिष्ट अतिथि रतनगर नगरपालिकाका कार्यभार मेयर विमला डबडीज्यू, हाम्रा जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका साथीहरू, स्वयंसेवीका कर्मचारी, स्वास्थ्यका कर्मचारी, मेरा वडाका कर्मचारी, टोल सुधारका अध्यक्षज्यूहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट रतनगर 15 को तर्फबाट मैले नमस्कार गर्ने, नमस्कार स्वीकार्नुहोस्। मैले धेरै कुरा भन्नुपर्ने कुरा छैन। भन्दा यो कुरा गर्नुभन्दा काम गर्दा नै सजिलो हुन्छ। कामै गरेको देखिन्छ भने म त्यस्तो मान्छे, त्यस्तो मान्छे राख्ने मान्छे हो। काम गर्ने मामलामा साह्रै गाह्रो हुन्छ, धेरै अस्थिलो हुन्छ। त एउटा कुरो के हो भने सघाउने मान्छे भयो भने गाह्रो पनि अस्थिलो पनि सबै पर्दो रहेछ। रतनगर 15 मा धेरै भवनहरू बने, विद्यालयमा धेरै भवन बने, वडा कार्यालय बने, स्वास्थ्य बने। तर यो मेरो भन्दा धेरै हाम्रो उपमेयर साहबलाई मैले अब धेरै ठाउँमा भनिसकेँ। उहाँले धेरै मलाई सघाउनु भयो, धेरै सपोर्ट गर्नुभयो यो भवन बनाउँदा पनि। त एउटा कुरो उहाँले यो पहिला भन्न चाहिँ भुल्नुभएछ। अब रत्नगरभरि यस्ता भवन धेरै बनेका छन्। यो पहिला उद्घाटन गरेको रत्नगर नगरपालिकामा यस्ता स्वास्थ्य चाहिँ पहिला उद्घाटन 15 नम्बरमै होला। धेरै कुरा रत्नगर 15 बाटै हुन्छ। हाम्रो अनलाइनका कार्यक्रम रत्नगर 15 बाट सुरु भएको हो। र मैले धेरै कुरा गर्नुभन्दा मैले कसलाई बोलाइनँ, म कता लागेँ कता लागिनँ भनेर मेरो चाहिँ ओइल हुन चाहिँ साथीहरूलाई नजोख्दिन आग्रह गर्छु। किन भन्दा म हिजो माले हो, मालेबाट एमाले भयो, फेरि एमाले भएपछि पार्टी फुटेर माले र एमाले भयो। तर म पछि हटिनँ, म मालेतिर लागिनँ, म एमाले नै भएँ। त्यो पछि फेरि एमाले र माओवादी मिसेर एकीकृत भयो। तर म त्यो एकीकृत पनि भएँ। तर अहिले चाहिँ फेरि पार्टी एकीकृत फुटेर फेरि मालेर के अरे माओवादी भएपछि म त पछि भत्किन लागेको घरमा म नफर्केकै हो। तर पार्टी धेरै चाहेको होइन। हामी एउटा पार्टीका कार्यकर्ता, पार्टीका विधान सिद्धान्त बोकेर लागेका पार्टीका कार्यकर्ता हौँ। हामी पार्टीका विधान सिद्धान्त यथार्थ जहाँ हुन्छ हामी त्यहीँ लाग्छौँ। हामी यथार्थवादी हौँ। तर यदि हाम्रा यथार्थवादीले देशलाई कहिले पनि घाटो बनाउँदैन। हामी देशकै निम्ति लडाइँ लड्ने, देशै बनाउने भनेर हामी लागेका हौँ। टिकट टिप्पणी नगरिदिन आग्रह गरेको छु मैले। म फर्केर पुरानो एकपालि छोडेको घरमा त्यो घर भत्किन लाग्यो। त्यो भत्कियाहरू बस्दिन भनेर चर्केको रहेछ। म त्यो मैले पार्टी कुनै त्यस्तो नयाँ पार्टी खोलेर आएको हिजो। मैले धेरै कुरा भन्नुभन्दा अब धेरै कुरा गर्नुभन्दा मैले यहाँ काम गरेका काममा कतिपय बोलायो भन्नुभन्दा मैले के आग्रह गर्छु भने मैले सबै ठाउँमा सम्झेको छु। होला मैले बोलाएको ठाउँमा कतिपय हाम्रो पार्टी सभापति नआएर उहाँले चाहिँ फेरि प्रतिनिधि पठाउनु भएको होला। मैले तपाईँहरूको रोबरमा मैले धेरै जति यहाँ काम गरेको छु, नयाँ काम गरेको छु। तपाईँहरूको रोबरमा जतिमा छ त्यतिमै मैले तपाईँहरूकै सल्लाह अनुसार गरेको छु। तपाईँले अब पर्खिउँ भनेको ठाउँमा मैले पर्खिने पनि छु। हिजो रत्नगर 15 मा धेरै विकास गर्नु मलाई सजिलो भएको भनेको तपाईँहरू यहाँ विपक्षीले विरोध नगरेर सघाएकै कारणले विकास भएको हो। यो मेरो मात्रै विकास भएको होइन। जति यहाँ हामीले गऱ्यौँ भने पनि यहाँ असह भएको भए हामीलाई त्यस्तो अप्ठ्यारो भएको भए हुने थियो होला। मैले धेरै कुरा गर्नुभन्दा अब जति भयो, अब जति गर्न सकियो, अब सबैले देख्ने कुरा भए। अब कति गर्नु सकियो, कति गर्नु सकिएन, गर्नु बाँकी पनि होलान्। मैले धेरै कुरा गर्नुभन्दा यो हामीले एउटा स्वास्थ्य संस्थालाई आज यहाँ स्थगित गऱ्यौँ। यो हामी सबैले थाहा होस् भनेर। र म हाम्रा टोलका अध्यक्षहरूलाई के आग्रह गर्छु भने भोलि सेवा गराएकोहरू मैले 1900 टोलमा बोलाएको छु। भोलि हाम्रा सेवा गराएकोहरू हामीले स्वास्थ्य चाहिँ माथि हो भने उता जानुभन्दा अब हाम्रो स्वास्थ्य यहाँ छ भने चाहिँ आफ्नो टोलमा गएर तपाईँले यो कुराहरू गरिदिनु होला। र अब फेरि मान्छेहरू चाहिँ झुकेर अर्को ठाउँमा नजाउन्, यही ठाउँमा आउनु भनेर मैले टोलका अध्यक्षहरूलाई पनि मैले आग्रह गरेँ। र जति आज हामीले बोलाइदिनु हो, बोलायौँ हामीले हाम्रा मन्त्रीज्यू, हाम्रो कार्यभार मेरो जति आएर आज हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भयो उहाँप्रति म धेरै धेरै धन्यवाद दिँदै म अरूप्रति धन्यवाद दिँदै र आज यो ठाउँमा यति मान्छे उभ्याउने हाम्रा जग्गादाता जुन आमा हुनुहुन्छ, म त स्वस्थ छु। अब कोही पनि बिरामी नहोस्,
यहाँ एउटा स्वास्थ्य हाम्रो एउटा स्वास्थ्य यहाँ चाहिन्छ भने चाहिँ अहिले जग्गा प्रदान गर्नुभएको छ। यो जग्गा दिने आमालाई म धेरै धेरै धन्यवाद। उहाँले यहाँ मात्रै दिनुभएको छैन, वडा कार्य बनाउने दिनुभएको छ, उता निशान प्रतिष्ठानमा पनि दिनुभएको छ। जति उहाँले जग्गा दान गर्नुभएको छ उहाँहरूप्रति म धेरै धेरै धन्यवाद दिन्छु। जग्गादाता हाम्रा स्वास्थ्य उता वडा कार्यालय जग्गा दिने जग्गादातालाई पनि मैले आज सम्झेको छु, बोलाएको छु। उहाँहरूप्रति म धेरै धेरै धन्यवाद भन्दै अब यो धेरै कुरा गर्नुभन्दा हाम्रो यो स्वास्थ्यको चाहिँ आजको कार्यक्रम जुन सफल भएको मैले तपाईँलाई जानकारी गराएर आजको कार्यक्रम मैले यहाँ समाप्त भएको मैले जानकारी गरेँ। हस्त धन्यवाद।